मेरे स्क्रीन शो बाहर। हाँ भाई रास है, रेकर्डिंग पनि भयो। अब हामी स्टार्ट गर्दै गरौँ है। लास्ट टाइम मैले तिमीहरूलाई ठ्याक्कै हामी फर्स्ट च्याप्टरमा स्टार्ट गरिसकेको थियो होइन, हामी फर्स्ट च्याप्टरमै थियौँ। ट्याक्क लगाएर हामी चाहिँ एनालग सिग्नल भनेको के हो होइन, एनालग सिग्नल भनेको के हो, डिजिटल सिग्नल भनेको के हो, डिजिटल र एनालगको बिचमा ठ्याक्कै एउटा अर्को सिग्नल पनि आउँछ, डिस्क्रिट टाइम सिग्नल भनेको के त्यो, अनि डिस्क्रिट र डिजिटलमा के डिफरेन्स छ भनेर हामीले सर अस्ति लगाएर हेरेको थियौँ है। अब आज हामी चाहिँ एनालग कम्प्युटर भनेर हेर्न लगाइरहेको छ, एनालग कम्प्युटर ठिक छ। तिमीले यो यो च्याप्टरमा चाहिँ एकदम बेसिक कुराहरू जुन चाहिँ अलरेडी तिमीले फेस गरिसक्यो, अलरेडी कतै न कतै सुनिरहेको कुराहरू चाहिँ धेरै पाउँछ, त्यो अलिकति सजिलो पनि हुनसक्छ यो च्याप्टर तिमीलाई होइन। एउटा मात्र क्वेसन सोध्छ एक्जाममा पनि। एकताल अस्तिको सर र हल्का रिक्याप जस्तो गरौँ भने, अस्ति हामीले के रिड गरेका थियौँ भन्ने कुरा है, हामीले अस्ति भनेको एनालग सिग्नल, एनालग सिग्नल भन्ने बित्तिकै के हुनु पऱ्यो भने कुनै पनि टाइम डोमेनमा चाहिँ त्यो के हुनु पऱ्यो, कन्टिन्युसली गएको हुनु पऱ्यो विदाउट एनी ब्रेकेज होइन। द सिग्नल मस्ट बी गो कन्टिन्युसली फ्रम वान प्लेस टु एनदर विदाउट एनी ब्रेकेज भनेको बिचमा कतै पनि के अरे के भन्छ ब्रेकडाउन नभइकन कन्टिन्युसली गइरहेको सिग्नललाई हामीले के भन्छ एनालग सिग्नल भन्नु पर्दा थियो। त्यसै गरी डिस्क्रिट टाइम सिग्नल भनेको त के थियो भने टाइमतिर त डिस्क्रिटाइज हुने, टाइमतिर डिस्क्रिटाइज हुने, तर यताको प्यारामिटर चाहिँ के हुने कन्टिन्युसली हुनेलाई चाहिँ हामीले के भनेको थियौँ डिस्क्रिट टाइम सिग्नल भनेको थियौँ। अनि फाइनली डिजिटल भनेको कस्तो थियो भने हाम्रो जुन जुन प्यारामिटर छ हाम्रो यतातिर टाइम डोमेनमा पनि, हाम्रो यतातिर मेरो टाइम डोमेन हो र यता मेरो यतातिर चाहिँ मेरो टेम्परेचर हो भने बोथ साइडतिर के हुने डिस्क्रिटाइज हुनेलाई हामीले के भन्छ डिजिटल। जेनरली हामीले एनालगको कुरा गर्दैन होइन, एनालग भनेको अलिकति के अरे के भन्छ त्यसलाई त्यसलाई चाहिँ त्यसको मोडलिङ गर्न अलिकति गाह्रो हुनसक्छ होइन। त्यही भएर हामीले जेनरली सुन्दा पनि हामीलाई सबै कम्प्युटर त डिजिटल जस्तो लाग्छ क्या होइन, किनकि हामीले डिजिटाइज वर्ल्डमा चाहिँ जे पनि कुरा हाम्रो डिजिटल फेस गराएको छ। त्यही भएर हामी चाहिँ बढी फोकस चाहिँ डिजिटलमै गर्छौँ, तर एनालग भन्ने कुरा पनि छ है भनेर चाहिँ तिमीलाई थाहा चाहिँ हुनुपर्छ। एनालग र अनि अर्को भनेको हाइब्रिड पनि छ है भनेर थाहा चाहिँ हुनुपर्छ है ठिक छ। अब हामीले जेनरली भन्ने मैले भनि पनि हालेँ होइन, डिजिटल भन्ने कुरा धेरै सुनिरहेको छ क्या होइन, डिजिटल जहाँ पनि डिजिटल डिजिटल, सो द्याट एनालग छ कि छैन भन्ने कुरा नै हामी कन्फ्युज भइसक्यो होइन। तर एनालग कम्प्युटर पनि छ, एकदम इम्पोर्टेन्ट पनि छ एनालग कम्प्युटर है ठिक छ। अब यसलाई यसको बारेमा यसो सर र पढौँ होइन, के कस्तो हामीले देखिरहेको कुरा हो यो सबै होइन, एनालग कम्प्युटर पनि हामीले देखिरहेको छ है, अलिक कहाँ देखेको छ पनि अहिले फिल हुन्छ, अहिले एक्जाम्पल मैले भने पनि होइन ल ठिक छ। एन्ड एनालग कम्प्युटर होइन, यसको न यसको चाहिँ ब्रिटिसबाट आएको एनालगी भन्ने टर्मबाट आएको हो, एनालग कम्प्युटर एनालगी भन्छ होइन, इज अ फर्म अफ कम्प्युटर द्याट युजेस कन्टिन्युसली फिजिकल फेनोमेना। अझ यसलाई अझ सिम्पली टर्ममा भन्दाखेरि कसरी भन्न सकिन्छ भने इट युजेस एनालग सिग्नल टु प्रोसेस होइन। एनालग सिग्नल भनेको के थियो, कन्टिन्युसली वेभ फर्म थियो फ्रम वान प्लेस टु एनदर ठाउँमा चाहिँ कन्टिन्युसली वेभहरू के भइरहेको थियो, सिग्नलहरू के भइरहेको थियो, ट्रान्सफर भइरहेको थियो ठ्याक्कै। अब एनालग कम्प्युटरमा पनि के हुन्छ, कन्टिन्युसली मेजरमेन्ट हुन्छ है, इज अ फर्म अफ कम्प्युटर द्याट युजेस कन्टिन्युसली फिजिकल फेनोमेना सच एज इलेक्ट्रिकल मेकानिकल अर हाइड्रोलिक क्वान्टिटिज टु मोडल द प्रब्लम बिङ सल्भ। कुनै पनि हामीले जेनरली चाहिँ एनालग कम्प्युटरहरू चाहिँ के गर्छ भने मोडल म्याथमेटिकल मोडल डिजाइन गर्नलाई चाहिँ हामीले होइन एनालग कम्प्युटरहरू युज गर्छ ठिक छ। अब के चाहिँ हुनु मेन चाहिँ यसको जिस्ट चाहिँ के हो भने कन्टिन्युस सिग्नल चाहिँ हुनुपर्छ है, कतै पनि ब्रेकेज भएको छ भने त त्यसलाई हामीले एनालग भन्न मिल्दैन है, त्यसलाई हामीले डिजिटल भन्न मिल्ला डिस्क्रिट भन्न मिल्ला, तर कन्टिन्युसली मेजरमेन्ट भएको छ, कन्टिन्युसली सिग्नलको आधारमा चाहिँ वी आर पर्फर्मिङ म्याथमेटिकल मोडल देन द्याट कम्प्युटर इज नोन एज दि एनालग कम्प्युटर भनिन्छ है। कसैले के पठाओ रुपियाँ खड्का के ल ठिक छ, यो तिमीहरूले बुझिसकेको कुरा हो होइन, त्यही भएर यसलाई मैले सरसर्ती यस्तो सत्र लगाएर मात्र भन्न लगाइरहेको छु है। जेस जे एकदम जेनरली धेरै युज हुने भनेको चाहिँ मोडलिङमा हो क्या, एनालग कम्प्युटरहरू चाहिँ मोस्टली युज इन मोडलिङ, म्याथमेटिकल मोडलिङ बनाउन चाहिँ हामीले काम लाग्छ है। द सेकेन्ड टपिकमा हेऱ्यो भने द कम्प्युटर द्याट वर्क विथ द नेचुरल फेनोमेन एन्ड फिजिकल भ्यालुज लाइक अर्थक्वेक मेजरमेन्ट होइन। अब अर्थक्वेक मेजरमेन्टमा हामीले सिस्मोग्राफ भन्छ होला होइन, सिस्मोमिटर होइन, सिस्मोग्राफ अर सिस्मोमिटरले चाहिँ के गर्छ, अर्थक्वेकको मेजरमेन्ट गर्छ होइन, कति रेक्टर भुइँचालो गयो भन्ने तिमीहरूलाई फिल गर थाहा छ होला यो कुरा त होइन। त्यही भएर हामीले अब अर्थक्वेकमा किन चाहिँ कन्टिन्युसली नाप्नुपर्छ भन्ने कुरा आउँछ, किनकि तिमीहरू एक एक घन्टामा नापेको छ भने 9 बजेतिर चाहिँ 9 बजे नापेको छ अनि 9:10 नापेको छ भने ठ्याक्कै 9 र 10 बिचमा भुइँचालो आयो भने कति आयो भन्ने कुरा थाहा हुँदैन नि त। त्यही भएर हाम्रो एनालग्स के अरे के हुनुपर्छ,
कपी गर्नुपर्छ, के को कपी गर्नुपर्छ भने मैले बुझिनँ। हा रवि, के नोटको? ए नोट, म यो स्लाइड चाहिँ अब स्लाइड चाहिँ म प्रोभाइड गरिदिन्छु तिमीलाई। मैले यसको नोट त तिमीहरूले एआरएक्स कममा म अहिले अहिले अस्ति भनेको थिएँ, मैले बिर्सेँ होइन, त्यो म अहिले प्रोभाइड गर्दिनँ। स्लाइड चाहिँ म तिमीहरूको क्लासरुममै अभाइलेबल गराइदिन्छु है। अब मैले के भनेको थिएँ भने भुइँचालो गएको छ ठ्याक्कै 9 र 10, तिमीहरूले ठ्याक्कै डिजिटल युज गरेर क्या, सपोज 9 बजे गएर 10 बजे, अब त्यो दुईको त्यो दुइटाको बिचमा गयो भन्ने त कति कति भेक्टर गयो भन्ने कुरा होइन, वी आर अननोन अबाउट इट। सो हामीले के गर्नुपर्छ भने एनालग कम्प्युटर चाहिँ युज गर्नुपर्छ, सो द्याट कन्टिन्युसली मेजरमेन्ट भइराखोस् है, ठिक छ। अब इट इज साइन्टिफिक, इट इज स्पेसली युज इन साइन्टिफिक वर्क होइन, जेनरली चाहिँ हामीले हामीले चाहिँ रियल लाइफमा चाहिँ हामीले डिजिटल कुराहरू धेरै युज गर्छ होइन, अनि यो चाहिँ एकदम स्पेसल पर्पजको लागि युज हुन्छ, साइन्टिफिक वर्क होस् होइन, इन्डस्ट्रियल फिल्डमा होस्, मेडिकल फिल्डहरूमा होस्, यो चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन। दिस इज अ स्पेसल पर्पज कम्प्युटर, अहिले स्पेसल पर्पज पनि भनेको के हो आउँछ है। अब हामीले बाइकहरूमा देखिरहेको हुन्छ स्पिडोमिटर, आजभन्दा जेनरली डिजिटल पनि आइसक्यो, तर आजभोलि कतिपय बाइकमा अझै पनि स्पिडोमिटरहरू चाहिँ होइन, स्पिडोमिटर भनेको चाहिँ यो भयो होइन, कतिपय ठाउँमा चाहिँ हामीले अझै पनि यस्तो एनालग खालि स्पिडोमिटर देखिरहेको हुन्छ होइन। जेनरली आजभोलि डिजिटल पनि धेरै ठाउँमा आइसक्यो, तर यस्तो खाले स्पिडोमिटरमा हामीले के देखिरहेको हुन्छ, एनालग कम्प्युटरहरू युज भएको देख्छ। अनि यो हाम्रो सिस्मोमिटर भयो, यो हामीको भुइँचालो नाप्नलाई होइन, सिस्मोग्राफ, त्यसलाई युज भइरहेको हुन्छ होइन। अनि अनि अर्को भनेको हामीले एनालग थर्मोमिटर, पहिला पहिलाको थर्मोमिटर देखिरहेको हुन्छ होइन, जुन चाहिँ त्यो पारो चाहिँ तल माथि सरेर कति ठाउँमा कतिमा पुग्यो भनेर चाहिँ हेर्नलाई हामीले युज गर्थ्यो थर्मोमिटर पहिला पहिलाको, आजभोलि डिजिटल थर्मोमिटर पनि आइसक्यो होइन। अनि कन्भेन्सनल वाच होइन, कन्भेन्सनल वाच भनेको त्यो सुईवाला घडी होइन, त्यो पनि भइहाल्यो। अनि हामीले अर्को भनेको चाहिँ भोल्टमिटर हामीले तिमीहरूले इलेक्ट्रिकल के अरे ल्याबमा चलाउँछौ होइन, एमिटर भोल्टमिटर, त्यसले पनि कन्टिन्युसली मेजर चाहिँ गर्छ। सो द्याट यस्तो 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 एक्जाम्पलहरूमा चाहिँ हामीले के युज गरिरहेको देख्छौँ, एनालग कम्प्युटरहरू चाहिँ युज गरेको देख्छौँ है, ठिक छ। ल अब फिचर्सहरू के छ होइन एनालग कम्प्युटरको होइन, यो पनि एउटा काइन्ड अफ एनालग कम्प्युटर, यो पनि काइन्ड अफ एनालग कम्प्युटर हो होइन। यसको फिचर्सहरू हेऱ्यो भने इट इज स्पेसिफिक टु द पार्टिकुलर टास्क, सो वी क्यानट युज इट फर मल्टिपल एप्लिकेसन। अब एनालग चाहिँ के हुन्छ भने एउटा मैले अघि पनि भनिहालेँ, स्पेसल पर्पोज भनेपछि एउटा पर्टिकुलर टास्कको लागि मात्र बनाएको हुन्छ क्या। अब सिस्मोग्राफ बनाएपछि त्यसले भुइँचालो मात्र नाप्ने हो, त्यसको त्यसलाई चाहिँ अरू ठाउँमा युज गर्न मिल्दैन होइन। अब स्पिडोमिटर भनेको छ, स्पिडोमिटर भनेपछि त्यसले स्पिड मात्र क्यालकुलेसन गर्छ, त्यसलाई अरू ठाउँमा मेजर गर्न मिल्दैन, अरू ठाउँमा युज गर्न मिल्दैन होइन। त्यही भएर स्पेसल पर्पज भन्ने बित्तिकै पर्टिकुलर एउटा पर्टिकुलर टास्कको लागि बनाएको हुन्छ, त्यही मात्र फुलफिल गर्न मिल्छ, त्यो बाहेक अरू फुलफिल गर्नलाई चाहिँ हामीले जेनरल पर्पज युज गर्नुपर्छ होइन। यो त हामीलाई थाहा भएको कुरा हो, ठिक छ। अब अर्को फिचर्स भनेको यो पनि थाहा भयो, एनालग भन्ने बित्तिकै के भयो, कन्टिन्युस डाटामा काम गर्ने भयो, इट वर्क्स अन कन्टिन्युस डाटा एन्ड गिभ्स कन्टिन्युस आउटपुट। कन्टिन्युस इनपुट भएपछि कन्टिन्युस आउटपुट दिइरहने भयो होइन, त्यो पनि यसको फिचर्स भयो। इट वर्क्स अन अ रियल टाइम एन्ड नो स्टोरेज क्यापेसिटी। एनालगको अर्को एउटा डिसएडभान्टेज चाहिँ के हो भने स्टोरेज क्यापेसिटी चाहिँ अलिकति यसको के हुन्छ, कम हुन्छ है। रियल टाइममा काम गर्छ अनि नो स्टोरेज, हाम्रो जेनरली रियल टाइम सिग्नलहरू चाहिँ के हुन्छ, एनालग सिग्नल हुन्छ, कन्टिन्युस सिग्नल भइरहेको हुन्छ क्या। हामीले जे पनि कुराहरू देख्छ नि, हामीले सिग्नलहरू फेस गर्छ नि, त्यो रियल टाइममा चाहिँ के हुन्छ, कन्टिन्युस हुन्छ, सो द्याट एनालग भन्नु मिल्छ है। त्यही भएर रियल टाइममा काम गर्न काम गर्छ यो है, एनालग भएको कारणले, ठिक छ। इट गिभ्स आउटपुट इन द फर्म अफ ग्राफ सिग्नल एन्ड टेबल होइन, ग्राफ सिग्नल एन्ड टेबलको फर्ममा चाहिँ अहिले के दिने भयो, आउटपुट दिने भयो, यो दुइटा यसको एक्जाम्पल भयो। बुझिन्छ यो एनालगको? एनालगमा के प्रब्लम तिमीलाई छैन सर? होइन है, ठिक छ। यहाँसम्म केही यो एनालगमा केही क्वेसन छ भने भन। मेन कुरा छुटाउनु भएन, कन्टिन्युसली हुन्छ भन्ने कुरा चाहिँ छुटाउनु भएन, कन्टिन्युसली र रियल टाइम हुन्छ होइन, अनि स्टोरेज क्यापेसिटी अलिकति कम हुने भयो होइन, अनि यो चाहिँ के हुने भयो, कन्टिन्युसली फ्लो हुने भयो, अरू एनालग सिग्नलमा चाहिँ के गर्ने भयो, प्रोसेस गर्ने भयो, सो द्याट कल, सो इट इज कल एज दि एनालग कम्प्युटर है। हाम्रो अल्दो हाम्रो हाम्रो रियल लाइफमा चाहिँ हामीले डिजिटल कुराहरू धेरै युज गरिरहेको छ, एनालग धेरै नै कम युज गर्छ हामीले है, किनकि डिजिटल वर्ल्ड भन्ने बित्तिकै त वी युज सो मच के अरे डिजिटल थिङ, बट एनालग पनि अलरेडी एनालग पनि प्रेजेन्ट छ, पहिला एनालग नै भयो, त्यसपछि बल्ल अलिकति डिजिटल भयो होइन, एनालगबाटै डिजिटल बनायो ल। ओके, यसमा चाहिँ के हुने भयो, कन्टिन्युसली जाने भयो, यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो है। ल अब अर्को छ हाम्रो डिजिटल है।
अब डिजिटल भन्ने बित्तिकै मैले अस्ति पनि भनेको थिएँ, डिस्क्रिटाइज हुनु पऱ्यो, बोथ प्यारामिटरमा डिस्क्रिटाइज हुनु पऱ्यो. डिस्क्रिटाइज भन्ने बित्तिकै के हुनु पऱ्यो, ब्रेकेज हुनु पऱ्यो, होइन? त्यो चाहिँ कन्टिन्युसली गएको थियो भने यो चाहिँ डिस्क्रिट टाइम, डिस्क्रिट टाइम भन्ने बित्तिकै सर्टेन त्यो दुइटाको बिचमा चाहिँ ग्याप छ, कन्टिन्युसली छैन भनेर बुझ्नु पऱ्यो है. अब यहाँ चाहिँ के हुन्छ भने, यहाँ चाहिँ के हुन्छ भने डिजिटलमा चाहिँ दुईवटा लेभल अभाइलेबल हुन्छ है, दुईवटा लेभलहरू अभाइलेबल हुन्छ. कस्तो कस्तो लेभल भन्दाखेरि, सरी, कस्तो कस्तो लेभल भन्दा चाहिँ एउटा चाहिँ हाई लेभल भन्छ, एउटा चाहिँ लो लेभल भन्छ, ठिक छ? यो एउटा लेभल हो, ठिक छ, यो अर्को लेभल हो है, यो अर्को लेभल हो. दिस इज जिरो जिरो, यो चाहिँ वान है. यो चाहिँ मैले पहिले पनि धेरैचोटि भनिसकेको छ, यो चाहिँ हाम्रो अन स्टेट हो, होइन? यो चाहिँ हाम्रो के हो, अफ स्टेट हो, ठिक छ? अब तिमीहरू एनालग सिग्नलमा हेर्ने हो भने चाहिँ, एनालग कम्प्युटरमा अरू एनालग सिग्नलमा हेर्ने हो भने चाहिँ अन, यस्तो स्टेट भन्ने कुरै हुँदैन क्या. कहाँनिर अन कहाँनिर अफ भन्ने स्टेट हुन्छ त, किनकि कन्टिन्युसली फ्लो भएर हुन्छ, कहाँनिर अन कहाँनिर अफ भन्ने कुरा हुँदैन, होइन? यहाँ त जिरो भयो भने अफ भन्नु मिल्छ, वान भयो भने अन हुनु, किनकि यो दुइटाको बिचमा त हुँदैन नि त केही पनि, यहाँ त होइन, यो दुइटा बिचमा त केही पनि हुँदैन. 0.5 भन्ने कुरा त हुँदैन नि त, कि जिरो हुन्छ कि वान हुन्छ कि अन हुन्छ कि अफ हुन्छ, होइन? पङ्खा कि अफ हुन्छ कि अन हुन्छ, होइन? स्विच हेऱ्यो भने कि अफ स्टेटमा हुन्छ कि अन स्टेटमा हुन्छ, अन अफ भन्ने कुरा एकैचोटि साइमल्टेनियसली हुँदैन. कि अन हुनुलाई अनै अन बटनै क्लिक हुनु पऱ्यो, अफ हुनुलाई अफ बटनै क्लिक हुनु पऱ्यो. तिनीहरू चाहिँ मिडियम लेयरमा चाहिँ तिनीहरू काम गर्दैन. त्यही भएर डिजिटल भनेको है, त्यही भएर डिजिटलमा चाहिँ कस्तो हुन्छ भने दुईवटा स्टेट हुन्छ, एउटा जिरोको स्टेट, अर्को भनेको वानको स्टेट. त्यसैलाई अर्को वेमा भन्दाखेरि अफ स्टेट, अन स्टेट, एउटा सेट स्टेट, अर्को भनेको रिसेट स्टेट, होइन? रिसेट स्टेट छ, अर्को भनेको फल्स स्टेट, अर्को भनेको ट्रु स्टेट. ठ्याक्कै एउटै नाम हो सबैको, होइन? जिरो भन, वान भन, अफ भन, अन भन, रिसेट भन, सेट भन, फल्स भन, ट्रु भन, लो भन, हाई भन, होइन? सबै कुरा एउटै हो, ठिक छ? हाई है, यो भयो. सो द्याट डिजिटल कम्प्युटरमा चाहिँ के हुन्छ भने कन्टिन्युसली हुँदैन, के हुँदो रहेछ, दुइटा स्टेट छुट्याइदिएको हुँदो रहेछ. के एउटा जिरो अर वान अर लो अर हाई अर फल्स अर ट्रु सेट अर रिसेट, होइन? के अनि अर्को भनेको अफ अन स्टेट छुट्याइदिएको हुन्छ. यो दुइटा भ्यालुमा मात्र के हुँदो रहेछ, हाम्रो डाटाहरू फ्लक्चुएट हुँदो रहेछ, कि जिरो नै भएर बस्छ कि वान नै भएर बस्छ है. यो दुइटा भ्यालुमा मात्र के अरे हाम्रो डाटाहरू चाहिँ फ्लक्चुएट भएर बसेको हुन्छ. यस्तो यस्तो सिस्टममा काम गर्ने कम्प्युटरलाई के भन्छ, डिजिटल कम्प्युटर भन्छ. त्यही भएर डिजिटल कम्प्युटरमा हामीले खालि बाइनरी युज गर्ने रिजन पनि यही हो, जिरो र वान मात्र हुन्छ, त्यो पनि कि जिरो हुन्छ कि वानै हुन्छ, होइन? ठिक छ. अब अ कम्प्युटर द्याट पर्फर्म्स क्यालकुलेसन एन्ड लजिकल अपरेसन विथ क्वान्टिटिज रिप्रेजेन्टेड एज डिजिट्स युजली इन द बाइनरी नम्बर सिस्टम. जेनरली हामीले डिजिटल कम्प्युटरमा चाहिँ बाइनरी नम्बर सिस्टम युज गरे हुन्छ है. द कम्प्युटर द्याट वर्क विथ डिजिटल भ्यालु कि जिरो अर वान, वेयर जिरो इज अफ एन्ड वान इज अन, यो हाम्रो थाहा भएको कुरा हो है. इट वर्क्स विथ डिस्क्रिट डाटा, डिस्क्रिट डाटा भइहाल्यो नि त, होइन? अब यहाँ चाहिँ यसलाई मैले के अरे सिग्नलको रूपमा देखाएँ भने चाहिँ हामीलाई थाहा छ कस्तो हुन्छ भन्दाखेरि, सिग्नलको रूपमा देखायो भने चाहिँ, होइन, कतैतिर जिरो भएको हुन्छ, कतैतिर वान भएको हुन्छ, कतैतिर फेरि जिरो भएको हुन्छ, कतैतिर वान भएको हुन्छ, फेरि जिरो होला, फेरि यहाँ वान होला. सो द्याट यस्तो भयो, यो लेभल भनेको अफ स्टेट भयो, यो लेभल भनेको हाम्रो अन स्टेट भयो, यो भनेको फेरि हाम्रो अनै भयो, यो भनेको हाम्रो के भयो, अफ भयो, फेरि यो यो दुई ठाउँमा हाम्रो अन रहेछ, यो दुईमा फेरि के रहेछ, अफ रहेछ. सो द्याट यहाँ के रहेछ, अन रहेछ. सो द्याट हाई लेभलमा हाम्रो अन स्टेट भयो, लो लेभलमा हाम्रो के भयो, अफ स्टेट भयो, अरू वानमा हाम्रो हाई भयो, जिरोमा हाम्रो के भयो, अफ स्टेट अफ भयो भनेर हामीले बुझ्नु पऱ्यो. यही दुइटामा दुइटा डिजिटल भ्यालुमा मात्र के गर्ने भयो, डिजिटल कम्प्युटरले काम गर्ने भयो है. एक्जाम्पलहरू, अब एक्जाम्पल त धेरै तिमीहरूलाई दिइरहनु पर्दा, तिमीहरूले अहिले मोबाइलबाट हेरिरहेको छ होला, कम्प्युटरबाट हेरिरहेको छ होला, दे आर द एक्जाम्पल अफ डिजिटल कम्प्युटर, होइन? आइप्याड हुनसक्छ, आइफोन हुनसक्छ, होइन? हामीले युज गर्ने साइन्टिफिक क्यालकुलेटरहरू हुनसक्छ, दे अल आर द एक्जाम्पल अफ के अरे डिजिटल कम्प्युटर है. डेस्कटप, ल्यापटप, मोबाइल, होइन? यो हाम्रो अलरेडी हामीले जुन चाहिँ रियल लाइफमा युज गरिरहेको छ, दे आर अल द एक्जाम्पल अफ द डिजिटल कम्प्युटर. जस्तो हाम्रो त्यो तल के अरे हाम्रो डिजिटल वाच पनि युज गर्न सक्छ आजभोलि, होइन? त्यो ट्याक्क लगाएर कन्टी, त्यो सुई नभएको घडी पनि हाम्रो एक्जाम्पल हो. हाम्रो कलेजको तलपट्टि त्यो डिजिटल वाच छ एउटा, होइन? कतिले नोटिस गरिरहेको छ, त्यो पनि हाम्रो के हो, डिजिटल वाचको के अरे डिजिटल कम्प्युटरको एक्जाम्पल हो. त्यही भएर कम्प्युटर भनेर हाम्रो मानसिकतामा त के पर्नु भयो भने, यो ल्यापटप मात्र कम्प्युटर हो. हाम्रो त्यो के अरे हामीले त्यो सुरुमा हामीले युज गर्थ्यौँ नि, होइन, पिसी, होइन? त्यो पनि त्यो मात्र कम्प्युटर हो भनेर हामीले बुझ्नु परेन. त्यही भएर डिजिटल सिस्टम जहाँ युज भएछ तिनीहरूलाई चाहिँ कन्सिडर गर्न सक्छौँ डिजिटल कम्प्युटर,
है जस्तो हाम्रो आइप्याड भन्छ, आइप्याड पनि डिजिटल कम्प्युटरको एक्जाम्पल हो, आइफोन पनि डिजिटल कम्प्युटरको एक्जाम्पल हो, जुनसुकै एन्ड्रोइड फोनहरू लियो त्यो पनि हाम्रो डिजिटल कम्प्युटरको एक्जाम्पल हो। किन किन भन्छौँ भने त्यहाँ जिरो र वानको कन्फिगुरेसन युज गरेर चाहिँ प्रोसेसहरू भइरहेको छ विथ द हेल्प अफ डिस्क्रिट टाइम, त्यही भएर त्यसलाई डिजिटल भनेको। एनालगमा के भइरहेको थियो, कन्टिन्युसली सिग्नलहरूको आधारमा चाहिँ हामीले क्यालकुलेसन भइरहेको थियो एनालग। डिजिटल चाहिँ के भयो, जिरो र वान, लो र अफको, सरी लो र हाईको रूपमा मात्र काम भइरहेको छ, सो द्याट डिजिटल है। ठिक छ, यसको एक्जाम्पल चाहिँ अब यही भइहाल्यो होइन। अब अर्को यसको फिचर्सहरू हेर्ने भने चाहिँ आजभोलि चाहिँ हाम्रो डिजिटल थर्मोमिटर पनि आएको छ होइन, तिमीलाई थाहा छ होला, डिजिटल थर्मोमिटर पनि युज गरेर हामीले क्यालकुलेसनहरू के अरे हामीले ज्वरोहरू नाप्न सक्छ। ठिक छ, अब अर्को यसको बेस्ट एडभान्टेज भनेको चाहिँ के हुन्छ, फास्टर हुन्छ एनालग भन्दा, अलिकति के हुन्छ फास्टर हुन्छ, अनि बेस्ट अन जिरो एन्ड वानको मात्र बेस्ट हुन्छ। अनि अर्को एडभान्टेज भनेको स्टोरेजको सेक्सन पनि हुन्छ, यसमा बाइनरीकोमा युज गर्नेपछि स्टोरेजको सेक्सन पनि हुन्छ, अनि एनालग भन्दा चाहिँ मोर एक्युरेट पनि हुन्छ होइन, मोर एक्युरेट पनि हुन्छ, इट वर्क्स अन द डिसकन्टिन्युस अर डिस्क्रिट डाटा, यो हामीलाई थाहा भइहाल्यो। अनि यो चाहिँ के हुन्छ, जेनरल पर्पजको लागि युज हुन्छ है, डिजिटल भन्ने बित्तिकै जेनरल पर्पजको लागि। जेनरल पर्पज भनेको चाहिँ कस्तो हो होइन, एउटा मात्र कामको लागि नभइकन, त्यही जस्तो हामीले ल्यापटप के गर्छ, म्युजिक सुन्नलाई काम गर्छ, हामीले फिल्म हेर्नलाई काम लाग्छ होला, हामीले गेमिङ खेल्छ होला, हामीले डकुमेन्टहरू पिडिएफहरू बनाउँछ होला होइन, डक फाइलहरू बनाउँछ होला, एनिमेसनहरू क्रिएट गर्छ होला, ग्राफिक्सहरू युज गरेर थुप्रै खालको फोटोसपहरू युज गरेर हामीले धेरै काम गर्छौँ नि। सो द्याट यो के भयो, जेनरल पर्पज भयो हाम्रो यो कम्प्युटरहरू, डिजिटल कम्प्युटरहरू के भयो, जेनरल पर्पज कम्प्युटर भयो। सो द्याट हामीले एउटै कम्प्युटरले धेरै कामहरू गर्न सक्छ होइन, त्यही भएर त्यस्तोलाई भनेर जेनरल पर्पज। अहिले यो फेरि एकछिनमा पनि आउँछ होइन, यहाँ पनि भनिदिइहालौँ है। ठिक छ, बुझेछ डिजिटल कम्प्युटर। कसैलाई केही छ प्रब्लम यहाँसम्म, कसजनामा हामी 20 जना ओके छ, कसैलाई केही छ डिजिटल कम्प्युटरमा, यो हामीले धेरै फेस गरिसकेको कुरा हो, त्यही भएर यहाँसम्म केही गाह्रो नहोला है। ओके ल, अब अर्को छ हाइब्रिड कम्प्युटर। अब हाइब्रिड कम्प्युटर भनेको चाहिँ दुइटाको मिक्स छ होइन, एनालग पनि पर्फर्म हुनसक्छ, डिजिटल पनि पर्फर्म। यस्तोको एक्जाम्पल दिन सक्छौ, हाइब्रिड कम्प्युटरको एक्जाम्पल दिन सक्छ कसैले? एटिएम, एटिएम यो बाहेक, यहाँ भएको बाहेक, एटिएम र यो बाहेक अरू केही एक्जाम्पल हुनसक्छ हाइब्रिड कम्प्युटरको एक्जाम्पल? हाइब्रिड कम्प्युटरहरू कहाँ युज हुन्छ होला, फिल्ममा हामीले धेरै धेरै देखिरहेको हुन्छ, त्यो अपरेसन थिएटरमा हुन्छ नि, त्यो ठ्याक्कै त्यो अपरेसन थिएटरमा राखिरहेको बेला तिनीहरू ठ्याक्कै लगाएर देखाउँछ नि, हार्टबिट देखाउँछ नि, थाहा छ होला त्यो तिमीलाई, हार्टबिट देखाउँछ ठ्याक्कै लगाएर, त्यो स्टप भयो भने चाहिँ मरेको भन्छ, ठ्याक्कै लगाएर चलिरहेको बेला चाहिँ यो चाहिँ जिन्दा रहेछ भन्छ होइन। त्यहाँ के भइरहेको छ, त्यहाँ सिग्नल पनि दिइरहेको हुन्छ, तलपट्टि त्यसको ठ्याक्कै रेड यति यति भयो भनेर पनि दिइरहेको हुन्छ होइन। ठिक छ नि, त्यहाँ चाहिँ बहुत खाले तिमीलाई देखिरहेको छ, तिमीलाई एनालग सिग्नल कन्टिन्युसली सिग्नल पनि देखिरहेको हुन्छ, अर्को भनेको डिजिटल सिग्नल पनि तिमीहरूलाई डिजिटल फर्म पनि देखिरहेको हुन्छ है। त्यही भएर त्यस्तो खाले कम्प्युटर जहाँ चाहिँ हामीले वी हेभ प्रोभाइडेड विथ बोथ काइन्ड अफ फेसिलिटी होइन, एनालग कम्प्युटरको पनि फेसिलिटी अनि डिजिटल कम्प्युटरको पनि फेसिलिटी प्रोभाइड गरिरहेको छ, त्यसलाई हामी के भन्छ, हाइब्रिड कम्प्युटर भन्छ है। ठिक छ ल, अ कम्बिनेसन अफ कम्प्युटर दोज आर क्यापेबल अफ इनपुटिङ एन्ड आउटपुटिङ इन बोथ डिजिटल एन्ड एनालग सिग्नल होइन, एनालग सिग्नल पनि हुने डिजिटल सिग्नल पनि हुने कन्डिसनलाई हामीले के भन्छ, हाइब्रिड कम्प्युटर भन्छ। अ हाइब्रिड कम्प्युटर सिस्टम सेटअप अफर्स अ कस्ट इफेक्टिभ मेथड अफ पर्फर्मिङ कम्प्लेक्स सिमुलेसन होइन। ठिक छ, कम्प्लेक्स सिमुलेसन भनेको, सिमुलेसन भनेको के पनि होइन, जस्ट हामीले मोडलिङ गर्ने होइन, डाटाहरू कलेक्ट गर्ने, त्यसलाई सिमुलेट गरेर मोडेल बनाउने काम भनेको सिमुलेसन हो होइन। ठिक छ, इट वर्क्स विथ कन्टिन्युस एन्ड डिस्क्रिट। कन्टिन्युस भनेको एनालगको पार्ट भयो, डिस्क्रिट भनेको डिजिटलको पार्ट भयो, सो द्याट दुइटैलाई के गर्न सक्छ, यसले वर्क गर्न सक्छ, यो दुइटैमा बेस्ट भएर है। द्याट गुड क्वालिटी अफ एनालग एन्ड डिजिटल कम्प्युटर्स आर कम्बाइन्ड अन दिस कम्प्युटर होइन, दुइटै खाले कम्बाइन गरेर चाहिँ काम गर्ने भयो। हाइब्रिड भन्ने बित्तिकै बोथको मिक्सचर भइहाल्यो। ठिक छ, दिज आर युज इन आइसियु होइन, आइसियु अफ हस्पिटल, जेट प्लेनहरूमा एन्ड अदर डाटा एनालाइसिस टर्मिनलहरूमा, एटिएमहरूमा पनि युज गरेको देख्छ हामीले होइन, एटिएमहरूमा पनि देख्छ, इलेक्ट्रोकार्डियोग्राममा पनि हामीले देख्छ, यो कुराहरू चाहिँ हाइब्रिड कम्प्युटर युज भएको हुन्छ। जस्तो मैले एक्जाम्पललाई तिमीहरूलाई फोटो देखाउनु पऱ्यो भने होइन, जस्तो हेर इसिजी, मैले अहिले भनेको कुराहरू इसिजीमा होइन, त्यसपछि यहाँ ल हेर,
यसको हार्ट पल्सहरू चेक गर्नु पऱ्यो, जस्तो हामीले अपरेसन त्यो बच्चाको अपरेसन हुँदाखेरिको होइन तिनीहरूको कन्डिसन के छ, बच्चाहरू कस्तो चल्दैछ चल्दैन भन्ने कुरा पनि हामीले यसरी देख्न सकिन्छ। यो अल्ट्रासाउन्डको कुरा भयो होइन, त्यसमा सिटी स्क्यानमा हामीले पनि देख्न सकिन्छ सिटी स्क्यान गर्दाखेरि। त्यही भएर हाइब्रिड कम्प्युटर चाहिँ एकदम के अरे जेनेरिक के अरे एकदम स्पेसल टास्कको लागि युज गर्छ जेनरली होइन। त्यही भएर अल्ट्रासाउन्डमा भइहाल्यो यसरी चेक गरिरहेको देख्छ यो फिगरहरू होइन। तिमीलाई जाँचमा चाहिँ सोध्यो भने चाहिँ नाम लेख्नु पर्छ होइन, यस्तो फिगरहरू बनाउनु भन्दा पनि नाम चाहिँ लेख्नु पऱ्यो। त्यही भएर अल्ट्रासाउन्ड भयो, सिटी स्क्यानहरूमा, अनि हाम्रो यो के अरे यो इसिजीहरूमा चाहिँ हामीले युज गरेको देख्छ। अब के छ भने डिजिटल र के अरे डिजिटल र एनालग दुइटै युज गरेपछि अलिकति के हुन्छ, एक्सपेन्सिभ हुने नै भयो, अलिकति एक्सपेन्सिभ हुन्छ यो सिस्टमहरू होइन। अनि के अरे इट इज डिजाइन फर अ स्पेसल पर्पज, सो इट इज नट अ भर्सटाइल, स्पेसल पर्पजको लागि युज हुन्छ होइन। मैले भनिहालेँ नि स्पेसल पर्पज भनेको के भयो, जस्तो हस्पिटलकोमा छ भने त्यसले इसिजी ट्रेनिङलाई मात्र युज, सिटी स्क्यानको के अरे हाइब्रिड कम्प्युटर छ भने त्यसले सिटी स्क्यान मात्र युज गर्न मिल्छ, ठिक छ नि, अरू ठाउँमा हामीले युज गर्न त्यति मिल्दैन। अब भर्सटाइल नभयो भने चाहिँ के भयो, एउटै कामको लागि मात्र डिपेन्ड भयो क्या, त्यो हामीले मल्टिटास्किङहरू गर्न मिल्दैन, सो द्याट यो के भएन भर्सटाइल भएन। हामीले के बोल्न सकिन्छ भने स्पेसल पर्पज चाहिँ भर्सटाइल हुँदैन होइन, स्पेसल कामको लागि युज गर्दा त झन् भर्सटाइल हुनुपर्ने भन्ने हाम्रो कन्सेप्ट छ नि। तर स्पेसल पर्पज भनेको एउटा कामको लागि पर्टिकुलर कुनै एउटा टास्कको लागि मात्र डिजाइन गरेछ भने त्यो चाहिँ स्पेसल भयो। हाम्रो मल्टिटास्किङको लागि बनाएको छ भने त्यो जेनरल पर्पज हो, सो द्याट जेनरल पर्पज कम्प्युटर्स आर भर्सटाइल इन नेचर, बट स्पेसल पर्पज कम्प्युटर आर नट भर्सटाइल इन नेचर। यो चाहिँ हामीले ध्यान दिनु पऱ्यो है। इट वर्क्स अन डिस्क्रिट एन्ड कन्टिन्युस भ्यालु, दुइटैको हाइब्रिड भएपछि यो हुने नै भयो होइन। इट हेज लिमिटेड स्टोरेज, स्टोरेज पनि के हुन्छ अलिकति कम नै हुन्छ यसको, हुन त हुन्छ एनालग जस्तो नहुने त होइन, तर के हुन्छ हुन त हुन्छ तर अलिकति के हुन्छ लिमिटेड हुन्छ। इट इज कम्प्लेक्स देन अदर कम्प्युटर, अब बोथको मिक्सर भएपछि के हुन्छ अलिकति कम्प्लेक्स हुने नै भयो है। ठिक छ, यहाँसम्म बुझिन्छ बुझिन्छ होला यहाँसम्म। तिनवटा खाले हामीले कम्प्युटर पढ्यो होइन, हामीलाई जेनरली कम्प्युटर्सलाई चाहिँ कसरी डिभाइड गरेको छ भन्दा मैले सुरु अस्ति ठ्याक्कै स्टार्टिङ गर्दाखेरि भनेको थिएँ, एउटा चाहिँ वर्कको आधारमा होइन, अरू अपरेसनको आधारमा, अरू सिग्नलको आधारमा, जेसुकै भनौँ तिमीलाई जातमा चाहिँ के अरे हाउ यु क्यान डिभाइडेड कम्प्युटर्स अन द बेसिस अफ वर्क भन्न सक्ला, अरू अपरेसन भन्न सक्ला, अरू सिग्नल भन्न सक्ला, त्यो आयो भने हामीले के लेख्नु पऱ्यो, एनालग सिग्नलको आधारमा, डिजिटल सिग्नलको आधारमा र हाइब्रिड सिग्नलको आधारमा चाहिँ लेख्नु पऱ्यो, यो तिनवटा भयो। अब अर्को आउँछ भनेको पर्पोजको आधारमा है, पर्पोजको आधारमा अरू युजेसको आधारमा चाहिँ कसरी बाँड्न सकिन्छ दुई भागमा, एउटा अघि पनि कुरा धेरै आइसक्यो यसको होइन, जेनरल पर्पोज कम्प्युटर र स्पेसिफिक पर्पोज कम्प्युटर, यो दुइटा चाहिँ हाम्रो युजेसको आधारमा है। त्यही भएर तिन भागमा टुक्राएको छ, एउटा चाहिँ अघि भइहाल्यो अपरेसनको आधारमा अर वर्कको आधारमा, अर्को भनेको युजेसको आधारमा होइन अर पर्पोजको आधारमा, अनि अर्को लास्ट भनेको चाहिँ साइज र क्यापेसिटीको आधारमा छ। ठिक छ, त्यही भएर डोन्ट बी कन्फ्युज है, त्यो डिभाइड अब जातमा केही पनि भनेको छ, हाउ यु क्यान क्लासिफाइड कम्प्युटर भने पनि जुनसुकै लेखे पनि प्रब्लम भएन, तर ठ्याक्कै पर्टिकुलर कुनै तिमीलाई अन द बेसिस अफ यो अन द बेसिस अफ यो भन्यो भने चाहिँ जुन छ त्यही चाहिँ लेख्नु पऱ्यो है। ठिक छ, अब सर त्यो आइनेको चाहिँ त्यो कुन चाहिँको बेसिसमा, सिग्नलमा कि अपरेसनको बेसिसमा? यो भनेको जो तिमीले यो भनेको चाहिँ अपरेसन भने पनि भयो, वर्क भने पनि भयो, सिग्नल भने पनि भयो, जुन चाहिँ भने पनि भयो, अपरेसन वर्क सिग्नल होइन, मैले ब्याकग्राउन्डमा लेख्दैछु, जुन भने पनि यही लेख्दिने है, किनकि हामीलाई थाहा छ नि त एनालग सिग्नल र डिजिटल सिग्नल हुन्छ, त्यसैको आधारमा बेस भएर चाहिँ भनेको यो है। ठिक छ, अब जेनरल पर्पोज र स्पेसल पर्पोज, अब मैले अघिदेखि कुरा भनिरहेको छु, जेनरल पर्पोज पहिला स्पेसल पर्पोजको कुरा गरौँ भने स्पेसल होइन, नामैबाट अलिकति सुन्दाखेरि हुन्छ नि स्पेसल, केही एउटा स्पेसल टास्कको लागि होइन, सपोज धेरैजना स्टुडेन्ट त हुन्छ तर त्योमध्ये एउटा स्पेसललाई मेन्टर छानिन्छ नि होइन, ठ्याक्कै गरेर त्यस्तो के हुन्छ भने कम्प्युटरहरू त सबै कम्प्युटर नै हो तर त्योमध्ये एउटा स्पेसललाई छानेर के गर्छ त्यसलाई चाहिँ उठाइन्छ। अब स्पेसल कस्तो नेचरमा भनेको भन्ने कुरा चाहिँ त्यसले चाहिँ के गर्छ एउटा स्पेसल टास्क गर्छ भनेको मतलब, सपोज मैले अब अर्थक्वाक नाप्नु पऱ्यो भने एउटा स्पेसल कम्प्युटर बनाउँछु जसले अर्थक्वाक मात्र नाप्न सकोस्, त्यसले अरू काम गर्न सक्दैन, त्यसको काम भनेको खालि के मात्र अर्थक्वाक मात्र नाप्ने होस् होइन। ठिक छ, अब जस्तो अरू कुराहरू भनौँ न होइन, जस्तो मैले एउटा कुनै कम्प्युटर बनाएँ भने त्यसलाई चाहिँ पर्टिकुलर एउटा टास्क मात्र प्रोभाइडेड छ कि, त्यो टास्क मात्र उसले गर्छ, त्यो बाहेक अरूले चाहिँ गर्न सक्दैन भने त्यसलाई, त्यस्तो कम्प्युटरलाई के भन्छ, स्पेसल पर्पज कम्प्युटर भन्छ है। जेनरल कम्प्युटर भनेको चाहिँ कस्तो भने हाम्रो युज गर्ने लोकल कम्प्युटरहरू हो होइन, जसले चाहिँ के गर्छ हामीले एट अ टाइम एउटा मात्र पर्टिकुलर टास्कहरू होइन, धेरै टास्कहरू गर्न सकिन्छ
होइन, जस्तो हामीले गीत सुन्नलाईदेखि लिएर होस्, हामीले अहिले पढ्नलाई पढिरहेको छ त्योदेखि लिएर होस्, हामीले होइन के अरे अहिले यहाँ मैले स्लाइडहरू प्रेजेन्ट गरिरहेको छु त्यो गर्न होस्, रेकर्डिङ गरिरहेको छ, मैले अहिले ठ्याक्कै म्युजिकहरू प्ले गर्न सक्छु होइन, मैले फिल्म हेर्न सक्छु, ठिक छ, मैले गेमहरू खेल्न सक्छु, मैले तिमीहरूसँग साइमल्टेनियसली के अरे के भन्छ अरे च्याटिङहरू पनि गर्न सक्छु, सो द्याट एउटै कुरा एउटै कम्प्युटरले के गराएको छ, मलाई धेरै काइन्ड अफ फेसिलिटी प्रोभाइड गरिरहेको छ, त्यही भएर यसलाई यस्तो यस्तो खालि कम्प्युटरलाई के भन्छ जेनरल पर्पज कम्प्युटर भन्छ, एउटा पर्टिकुलर टास्कलाई मात्र नभएर तिमीहरूलाई चाहिँ के फेसिलिट गरिदिएको छ भने मोर देन वान टास्कहरू चाहिँ तिमीहरूले एकै टाइममा चाहिँ के अरे पर्फर्म गर्न सकोस् भन्ने के भन्छ एमले चाहिँ डिजाइन गरेको कम्प्युटरलाई के भन्छ जेनरल पर्पज कम्प्युटर भन्छ, ठिक छ, जेनरल पर्पज कम्प्युटर्स आर डिजाइन टु सल्भ अ लार्ज भेराइटी अफ प्रब्लम, ठिक छ, लार्ज भेराइटी अफ प्रब्लम, अब प्रब्लम मेबी जे पनि हुनसक्छ तर त्यसको चाहिँ होइन एकदम लार्ज छ, भोल्युम चाहिँ के छ लार्ज छ, होइन हामीले त्यस्तो पर्फर्महरू त्यस्तो प्रब्लमहरूलाई चाहिँ साइमल्टेनियसली हुनसक्छ अर प्यारलली के गर्न सक्छ हामीले त्यसलाई सल्भहरू गर्दै लान सक्छ है, सरी, द्याट इज दे क्यान बी गिभन डिफ्रेन्ट प्रोग्राम टु सल्भ डिफ्रेन्ट टाइप्स अफ प्रब्लम, जेनरल पर्पज कम्प्युटर्स क्यान प्रोसेस बिजनेस डाटा एज रिडिलिटी एज दे प्रोसेस कम्प्लेक्स म्याथमेटिकल फर्मुला, कम्प्युटर त सबै कम्प्युटर नै हो क्या, होइन कम्प्युटर त त्यो एनालग पनि कम्प्युटर हो, डिजिटल पनि कम्प्युटर हो, हाइब्रिड पनि कम्प्युटर हो, तर त्यसको युजेसको आधारमा चाहिँ त्यसलाई फेरि क्याटेगोराइज गरिदिएको क्या, होइन यो चाहिँ जेनरल पर्पज हो, यो चाहिँ स्पेसल पर्पजलाई बनाएको कम्प्युटर हो, जस्तो सिस्मोग्राफ भनौँ न, सिस्मोग्राफको के को लागि बनाएको भुइँचालो नाप्नलाई मात्र, त्यसले अब तिमीले चाहिँ हुन्छ त्यसमा हामीले गीतहरू सुन्न मिल्दैन होला, त्यसमा हामीले म्युजिकहरू सुन्न के अरे भिडियो गेमहरू खेल्न मिल्दैन होला, सो द्याट त्यो के भयो त स्पेसल पर्पज हो, क्याटेगोरी त त्यही तिनटै हो एनालग डिजिटल र के अरे हाइब्रिड, त्यसलाई फेरि के क्याटेगोरी केमा क्याटेगोराइज गर्दैछ भने अब कुन कुन चाहिँ स्पेसल कामको लागि बनाएको हो, फेरि कुन कुन चाहिँ जेनरल कामको लागि बनाएको, जस्तो डिजिटल कम्प्युटर अब तिमीले ल्यापटपको कुरा लियो, ल्यापटप भनेको कुनमा पर्छ जेनरल पर्पज, किनकि ल्यापटप युज गरेर मैले एकैचोटि धेरै कामहरू धेरै प्रब्लमहरू मैले सल्भ गर्न सक्छु, होइन के प्रब्लमहरू मैले अघि एक्जाम्पल पनि दिएँ है, ठिक छ, सरी, जेनरल पर्पज कम्प्युटर क्यान स्टोर लार्ज अमाउन्ट अफ डाटा, होइन धेरै काम गर्ने भए चाहिँ के गर्नु पऱ्यो यसले लार्ज अमाउन्ट अफ डाटा, जेनरली डिजिटल कम्प्युटरहरू चाहिँ जेनरल पर्पज हुन्छ, एनालगहरू चाहिँ स्पेसल पर्पज हुन्छ, जेनरल पर्पज कम्प्युटर क्यान स्टोर लार्ज अमाउन्ट अफ डाटा एन्ड द प्रोग्राम नेसेसरी टु प्रोसेस देम, अभियसली कुरा हो डिजिटल कम्प्युटरहरू हाम्रो जेनरल पर्पज हुने बित्तिकै धेरै भेराइटी अफ प्रब्लमहरूलाई सल्भ गर्न हामीलाई के पनि चाहिन्छ, धेरै स्टोरेजहरू पनि चाहिन सक्छ, होइन त्यही भएर स्टोरेज क्यापेसिटी चाहिँ अलिकति के हुन्छ यस्तो लार्ज हुन्छ, बिकज जेनरल पर्पज कम्प्युटर्स आर सो भर्सटाइल इन नेचर, अब भर्सटाइल इन नेचर भन्ने बित्तिकै एउटा पर्टिकुलर टाइममा एउटा मात्र टास्क नगरिकन दे क्यान पर्फर्म भेराइटी अफ टास्क, सो द्याट कल इट एज दि भर्सटाइल इन नेचर, है एकैचोटिमा धेरै टास्कहरू गर्न सक्ने भएको भयो भने भर्सटाइल भनेको नि त, भर्सटाइल एक्टर भनेको कस्तो, भर्सटाइल एक्टर भन्छ नि, भर्सटाइल एक्टर भनेको कस्तो, जस्तो सुकै रोल दिए पनि उसले के गर्न सक्ने गर्न सक्ने त्यही कुरा त्यस्तै बिहेभियर चाहिँ कसको पनि हुन्छ, कम्प्युटरको पनि हुन्छ, जेनरल पर्पज कम्प्युटरको, उसले चाहिँ एकैचोटिमा जस्तो सुकै प्रब्लम दिए पनि गर्न सक्छ है, त्यही भएर उसलाई चाहिँ भर्सटाइल इन नेचर भनेको छ, मोस्ट बिजनेसेस टुडे युज देम, धेरै जसो अफिसहरूमा धेरै जसो के अरे हाम्रो सरकारी कामहरूमा चाहिँ हामीले यस्तो कम्प्युटरहरू युज भएको देख्छ है, जेनरल पर्पज हाम्रो रियल लाइफ हाम्रो डेली लाइफमा हुने प्रब्लमहरूलाई सल्भ गर्नलाई चाहिँ हामीले के युज गर्छ जेनरल पर्पज कम्प्युटरहरू युज गर्छ भनौँ न है, अब स्पेसल पर्पज चाहिँ सधैँ युज हुन्छ भन्ने पनि छैन कि, कुनै कुनै एउटा पर्टिकुलर टास्कको लागि मात्र युज हुने हो त्यो चाहिँ है, काम त लाग्छ तर एकदम खतरा काम स्पेसल कामको लागि मात्र काम लाग्ने भएर त्यसलाई स्पेसल पर्पज भनेको है, अब यसको एक्जाम्पल हेऱ्यो भने ट्याब्लेट्स हुनसक्छ, स्मार्टफोनहरू हुनसक्छ, होइन तिमीहरूले खेल्ने गेम कन्सोल्सहरू हुनसक्छ, मिडिया सिस्टम इन कारहरू हुनसक्छ, दे आर अल जेनरल पर्पज कम्प्युटर है, ठिक छ, ल यो भयो, अब स्पेसल पर्पज कम्प्युटरको रिलेटिभमा चाहिँ यो चाहिँ के हुन्छ अलिकति चिप हुन्छ है, रिलेटिभली चिप, तर को भन्दा स्पेसल पर्पज कम्प्युटरहरू भन्दा चाहिँ अलिकति के हुन्छ चिप हुन्छ, किनकि स्पेसल कामको लागि बनाएपछि त्यो चाहिँ अलिकति हाम्रो थिङ्किङ चाहिँ के गर्छ भने हामीलाई अलिकति ट्रेड अफ हुन जान्छ क्या, हामीले यसले धेरै काम गरेछ यो महँगो हुनुपर्छ भन्ने हाम्रो कन्सेप्ट छ नि त, होइन जेनरल पर्पजले धेरै काम गरेछ तर यो महँगो हुनुपर्छ भन्ने कन्सेप्ट छ नि त, त्यो हुँदैन, तिमीले
दिनदिनै आउने मान्छेलाई जति पैसा दिन्छौ तिमी स्पेसल गेस्ट किन भन्छौ त नि, होइन? स्पेसल गेस्ट बोलाउने, स्पेसल मान्छे बोलाउने किन भन्छौ? बिकज दे आर स्पेसल, तिनीहरूको कामै फरक छ। त्यही भएर अलिकति के हुने भयो त्यो चाहिँ, अलिकति के हुने भयो कस्टमा चाहिँ के हुने भयो हाई हुने भयो, यो चाहिँ के हुने भयो कस्टमा चाहिँ चिप हुने भयो। रिलेटिभली भन्नुहोस् है, चिपको मतलब यो होइन कि एकदम चिप नै हुन्छ, तर रिलेटिभली कसको आधारमा, कसको रिलेटिभमा हो, स्पेसल पर्पजको रिलेटिभमा चाहिँ यो चाहिँ के हुन्छ, अलिकति चिप हुन्छ है। ठिक छ, इट इज इजिली एभाइलेबल फ्रम मोस्ट कम्प्युटर सप, जहाँतै पाउँछ होइन। तिमी कम्प्युटर ल्यापटप किन्न जाऊ जहाँसुकै पाउँछ, तिमीहरू ट्याब्लेट किन्न जाऊ, मोबाइल फोन किन्न जाऊ जहाँसुकै अभाइलेबल हुन्छ। तर तिमीलाई अब मलाई चाहिँ ल सिटी स्क्यान किन्नु मन लाग्यो भने, मलाई सिटी स्क्यान गर्ने अरू मलाई चाहिँ हुन्छ नि त्यो के भन्छ अरे सिस्मोग्राफ किन्नु मन लाग्यो भने चाहिँ मैले जहाँ पाएँ त्यही अभाइलेबल हुँदैन त्यो कुराहरू है। त्यो लाइक खोज्नलाई सर्टेन त्यो लोकेसन नै तोकेको हुन्छ, त्यही गएर मात्र पाउँछु, अरू ठाउँ मैले किन्न पाउँदैन। इट विल ह्याभ बिन थ्रुली टेस्टेड सो द्याट सो देयर वोन्ट बी एनी सिरियस प्रब्लम अर बक्स। अब कम्प्युटरहरू यति धेरै टेस्टिङ फेजहरूबाट के अरे गएको हुन्छ नि होइन, तिमीहरूलाई बिटा के अरे पहिला त के भन्छ बिटा फेज भन्छ नि, थाहा कतिलाई थाहा छ थाहा छैन होइन। जस्तो हामीले लाइट फे अहिले हामीले लाइट भन्नु आएको छ होला होइन, जस्तो सुरुमा चाहिँ बे तिनीहरूले चाहिँ एउटा चाहिँ के चाहिँ डिस्कभर गर्छ भने तिनीहरूले एउटा बिटा जस्तो सुरुमै तिनीहरूले ओरिजिनल ल्याउँदैन कि, तिनीहरूले सुरुमा बिटा ल्याउँछ होइन। अनि त्यो चाहिँ बल्ल ठिक भएपछि अनि तिनीहरूले बल्ल चाहिँ ओरिजिनललाई चाहिँ के गर्छ तिनीहरूले मार्केटमा ल्याउँछ। त्यही भएर यति धेरै टेस्टिङ गरेर ल्याएको हुन्छ, त्यही भएर डिबगिङ यति धेरै हुन्छ, त्यसमा करेक्सनहरू यति धेरै गरेर ल्याएको हुन्छ, सो द्याट त्यसमा इरर हुने चान्स एकदम कम हुन्छ। इररै नहुने भन्ने त हुँदै हुँदैन, बट इररको क्यापेसिटी, इरर हुने त्यो जुन चाहिँ क्यापेसिटी हुन्छ त्यो चाहिँ एकदम लो हुन्छ है। सो द्याट देयर विल बी लट्स अफ युजर सपोर्ट, द्याट इज बुक्स, युजर गाइड्स, अनलाइन हेल्प एन्ड डिस्कसन फर्मेट्स अन द इन्टरनेट। अब यसको लागि चाहिँ के हुन्छ भने हामीलाई यो चलाउनलाई चाहिँ हामीलाई धेरै किसिमको बुकहरू अभाइलेबल हुन्छ, गाइडलाइनहरू हुन्छ अनि डिस्कसनहरू भन्ने हुन्छ भनेर भन्नुआएको छ है। अब अर्को छ स्पेसल पर्पज कम्प्युटर है, च्याप्टरमा खालि यस्तै कुराहरू मात्र छ क्या होइन, थ्योरी कुराहरू मात्र धेरै छ। अब स्पेसल पर्पज कम्प्युटर भन्ने बित्तिकै के हुनु पऱ्यो, स्पेसल कामको लागि डिजाइन गरेको कम्प्युटर हुनु पऱ्यो है। यो चाहिँ के भयो त्यो, यसले चाहिँ एउटा कुनै काम दिएको छ भने उसले त्यो मात्र काम गर्न सक्छ, यसलाई चाहिँ हामीले भर्सटाइल भन्न मिल्दैन ड्यु टु दिस नेचर। हामीले एउटा काम बनाए कामको लागि बनाएको त्यही काम मात्र यसले गर्न सक्ने भयो है। स्पेसल पर्पज कम्प्युटर्स आर डिजाइन टु सल्भ अ स्पेसिफिक प्रब्लम, द कम्प्युटर प्रोग्रामर फर सल्भिङ द प्रब्लम इज बिल्ड राइट इन टु द कम्प्युटर है। स्पेसल पर्पज कम्प्युटर्स आर अफन युज एज ट्रेनिङ सिमुलेटर, A simulator is a computer control device for training people under simulated or artificially created conditions. Simulation भन्यो भने मैले अघि पनि भनिहालेन, कुनै पनि कुराहरूको मोडल के अरे हामीले डाटाहरू कलेक्ट गर्छ, त्यसलाई चाहिँ हामीले चाहिँ युज गरेर त्यसलाई हामीले सिमुलेट गर्छ। सिमुलेट भनेको सिम्पल वेमा भन्नुभन्दा मोडलिङ डिजाइन गर्नलाई, सिमुलेसन एन्ड मोडलिङ भन्ने तिमीले पछि गएर सब्जेक्टै पढ्छौ होइन, त्यसमा बढी डिटेलीमा के अरे पढ्छौ। यहाँ चाहिँ खालि सिमुलेसन भनेको के मात्र भयो बुझ्यौ होइन। अब यसको एक्जाम्पल हेर्ने भने चाहिँ सेल्फ ड्रिभन कार होइन, सेल्फ ड्रिभन कार होइन, अहिले त हामीले धेरै हाइलाइटको कुराहरू सेल्फ ड्रिभन कार आफै ड्राइभ हुने होइन। अनि अर्को भनेको चाहिँ वेदर फोरकास्टिङ होइन, वेदर फोरकास्टिङमा युज हुने कम्प्युटरहरू, अनि हाम्रो केमिकल प्रोसेसमा युज हुने कम्प्युटरहरू, हाम्रो मेडिकल पर्पजमा हुने कम्प्युटरहरू होइन, अनि मोडर्न वासिङ मेसिनहरूमा चाहिँ कस्तो खालि युज हुन्छ, स्पेसल पर्पज कम्प्युटर युज हुन्छ। त्यही भएर जेनरल पर्पज भनेको चाहिँ प्रोभाइड के अरे द्याट क्यान फेसिलिटेट अस डिफ्रेन्ट काइन्ड्स अफ टास्क, बट स्पेसल पर्पजलाई चाहिँ के हुन्छ एट अ टाइम, एउटा मात्र एट अ टाइम पनि होइन, सधैँ नै त्यही मात्र टास्क पर्फर्म गर्छ। लुगा धुने मेसिनको काम के हो सधैँ लुगा धुने नै हो, त्यसले चाहिँ हामीले त्यसले खाना पकाउँदैन, त्यसले अरू केही काम पनि गर्न सक्दैन। सेल्फ ड्रिभन कारको काम के हो, सधैँ आफै ड्राइभ गर्ने होइन, त्यसले चाहिँ अरू केही काम गर्न सक्दैन है। तर कम्प्युटरले के गर्न सक्छ, हामीले एट अ टाइम धेरै कामहरू गर्न सक्छ है। यो भनेको यिनीहरूको युजेसको आधारमा चाहिँ छुट्याइएको क्याटेगोरी हो। सर अहिले त वासिङ मेसिनमा गीत पनि बजाउनु मिल्छ अन्त त्यसलाई चाहिँ के भन्ने? हजुर हजुर अहिले त अब वासिङ यस्तो भन्नु मिल्छ, भन भन त वासिङ मेसिन के गर्नु मिल्छ, गीतहरू बजाउनु मिल्छ, गीतहरू बजाउनु मिल्छ नि अहिले त्यो सिस्टमहरू राखेको छ नि। त्यही त भने अब तिम्रो के हुन्छ भने अब वासिङ मेसिनमा पनि अब त्यसमा पनि फङ्सनालिटीहरू एड गर्दै भयो भने त्यो पनि जेनरल पर्पज भन्न मिल्छ होइन। ठिक छ, अब तिमीले ल्यापटप पनि तिम्रो कुनै पनि ल्यापटप चाहिँ ठ्याक्कै ल्याएर ल म यसमा चाहिँ भिडियो मात्र हेर्छु भनेर बनाएको छ, त्यो पनि स्पेसल पर्पज हो। तर त्यही भिडियोमा चाहिँ त्यही अब त्यही ल्यापटपमा तिमीले फङ्सनालिटीहरू फङ्सन्सहरू एड गर्दै गयो भने जेनरल बन्ने हो क्या।
होइन जेनरलाइजेसन गरे हो क्या ठ्याक्कै त्यसरी है, त्यसरी भन्न मिल्छ। अब सिस्मोग्राफ बनायो अब त्यसले पनि पछि गएर ल भुइँचालो पनि नापिदिने गीत पनि बजाइदिने भन्यो भने त त्यो पनि अब स्पेसल पर्पज भएन त्यसलाई पनि होइन। जस्तो स्पेसल गेस्ट बोलाएर होइन त्यो स्पेसल गेस्ट जहिले पनि त्यही मात्र आइरह्यो भन्दाखेरि त्यो पनि अलिक भन्न नमिल्ला। त्यही भएर फङ्सनालिटीहरू हामीले एड गर्दै गयो भने होइन दे मे बी कल एज दि जेनरल पर्पज होइन। पहिला पहिलाको कम्प्युटरहरू पहिला कम्प्युटरहरूमा यस्तो धेरै फङ्सनालिटीहरू थिएन होइन, तिनीहरू पर्टिकुलर ती पहिला पहिलाको जमानामा कुनै एउटा काम गर्नलाई चाहिँ त्यही काम गर्नको लागि मात्र पनि बनाइन्थ्यो होइन। त्यो बेलाको कम्प्युटर त्यो बेलाको स्पेसल पर्पज कम्प्युटर त आजको जमानामा स्पेसल नहुन सक्छ। त्यही भएर आज भोलिको जमानामा भएको वासिङ मेसिन पछि गएर स्पेसल हुन नसक्ला, त्यो आफ्नो ठाउँमा छ। स्पेसलबाटै जेनरल पर्पजमा बन्ने हो होइन, डिजाइन के अरे चेन्ज हुने हो, तर कुनै एउटा स्पेसल टास्कको लागि मात्र डिजाइन गरेको छ त्यो चाहिँ स्पेसल पर्पज भयो। अर हामीले डिफ्रेन्ट काइन्ड्सको एकदम के अरे धेरै वो हाम्रो डेली लाइफमा हुने प्रब्लमहरूलाई चाहिँ सल्भ गराएको छौँ, त्यसलाई डिफ्रेन्ट काइन्डको प्रब्लमहरूलाई चाहिँ एकैचोटि सल्भ गर्न खोजिरहेको छौँ, त्यो चाहिँ के भयो जेनरल पर्पज कम्प्युटरमा। ठिक छ, बुझिन्छ यहाँ छौँ, बुझ्यो सर। अब लास्ट एउटा टपिक बाँकी छ यसमा होइन, लास्ट एउटा टपिक भनेको यही क्यापेसिटीको आधारमा छ अनि यो च्याप्टर सकिन्छ। यो च्याप्टरमा धेरै खासै के अरे धेरै कुरा छैन है। अब यो पनि तिमीले सुनेको छ होला होइन, साइज अर क्यापेसिटीको आधारमा चारवटा भागमा छुट्याइदिएको छ, द्याट इज सुपर कम्प्युटर होइन, मेन फ्रेम कम्प्युटर, अनि त्यसपछि हाम्रो मिनी कम्प्युटर अनि हाम्रो माइक्रो कम्प्युटर। यो हाम्रो चारवटा फेजमा चाहिँ छुट्याएको छ है। फर्स्टमा हामीले पढ्यो अपरेसनको आधारमा अर वर्कको आधार के अरे वर्कको आधारमा होइन, भनेको मतलब त्यसलाई चाहिँ हामीले सिग्नलको आधारमा एनालग डिजिटल र हाइब्रिड। सेकेन्डमा हामीले पढ्यो युजेज अर पर्पोजको आधारमा होइन, जेनरल पर्पोज र के अरे स्पेसल पर्पोज। थर्डमा हामीले पढ्दैछौँ क्यापेसिटी अर साइजको आधारमा चाहिँ होइन, फोर क्याटेगोरी छ, सुपर कम्प्युटर, मेन फ्रेम कम्प्युटर, मिनी कम्प्युटर र माइक्रो कम्प्युटर। यसको बारेमा अब हामी यसो सरल ल्याएर पढौँ है ल। मैले यसलाई फुल साइजमेन्ट पढाएर ल। अब सुपर कम्प्युटर्स अब नामैबाट सुपर छ होइन, अब यसको के भन्दा सुपर भएपछि के हुन्छ, सुपर नेचुरल पावर, सुपर ह्युमन, सुपर म्यानहरू भन्छ नि होइन। ठिक छ, कम्प्युटरहरूमा चाहिँ सबभन्दा पावरफुल कुन रहेछ, सुपर कम्प्युटर रहेछ। कम्प्युटरहरूमा सबभन्दा पावरफुल भनौँ होइन, ह्युमनहरूमा सबभन्दा पावरफुल ह्युमन, सुपर ह्युमन, सच द्याट त्यसै गरी सबभन्दा कम्प्युटरहरूमा सबभन्दा मोस्ट पावरफुल भनेको कुन हुन्छ, सुपर कम्प्युटर्स हुन्छ। ठिक छ, सुपर कम्प्युटर्स आर द मोस्ट पावरफुल कम्प्युटर्स अमङ डिजिटल कम्प्युटर्स है। अब यो चाहिँ के हुन्छ, एकदम फास्ट हुन्छ है, अरू कम्प्युटरको तुलनामा चाहिँ यो चाहिँ के हुन्छ, एकदम कम्प्युटरहरू धेरै नै फास्ट हुन्छ। किन फास्ट हुन्छ भन्दा बिकज देयर आर लट्स एन्ड लट्स अफ मल्टिप्रोसेसर होइन, एकदम धेरै प्रोसेसरहरू एड गरिरहेको हुन्छ क्या, एकदम धेरै। किनकि हाम्रो जेनरली चाहिँ के हुन्छ भने हामीले चाहिँ के हुन्छ भने प्रोसेसरहरू एउटा प्रोसेसरले जे काम गर्न सक्छ दुइटा प्रोसेसरले ठ्याक्कै डबल गरिदिन्छ नि त होइन। त्यही भएर यसमा चाहिँ एउटा मात्र होइन दुइटा मात्र होइन धेरै नै एउटा प्रोसेसरहरू युज भएको हुन्छ, सो द्याट के हुन्छ साइमल्टेनियसली प्यारल प्रोसेसिङ हुन्छ। अब प्यारल प्रोसेसिङ भनेको के हो भने अहिले जेनरली बुझ्न मात्र भन्दाखेरि के हुन्छ भने एकैचोटिमा धेरै टास्कहरू गर्न सक्ने होइन, एकैचोटिमा एउटा कम्प्युटरमा सपोज एउटा सिम्पल डिजिटल कम्प्युटरमा चाहिँ एउटा टास्क हुनलाई चाहिँ एउटा टास्क हुन्छ इन्स्ट्रक्सन फेज जेनरली प्रोसेसरले गर्ने भनेर त्यही त हुने होइन, एफडिई फेच डिकोड र एक्जिक्युट। इन्स्ट्रक्सन फेज गर्छ, इन्स्ट्रक्सनलाई डिकोड गर्छ, इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्छ। फेज भनेको कहाँ हुन्छ, मेमोरीमा हाम्रो इन्स्ट्रक्सनहरू हुन्छ त्यसलाई हामीले मेमोरीबाट हाम्रो प्रोसेसरमा ल्याउनु पऱ्यो, द्याट इज इन्स्ट्रक्सन फेज होइन। मैले यसलाई सर र यहाँ भनौँ होइन, ठिक छ एकैछिन ल। यो हाम्रो कम्प्युटर हो होइन, कम्प्युटरभित्र कम्प्युटर यो हाम्रो मेमोरी हो, यो हाम्रो कम्प्युटर मैले माइक्रो प्रोसेसरलाई मात्र लिएँ। ठिक छ, अब हाम्रो के हुन्छ भने रिड र राइट गर्ने भनेको कसले हो, सधैँ प्रोसेसरको थ्रुबाट हो, किनकि मेमोरीले आफूले कहिले पनि रिड र राइट गर्दैन, आयो डिभाइसले कहिले पनि रिड र राइट गर्दैन, गर्ने भनेको सधैँ कसले हो, माइक्रो प्रोसेसरले हो। माइक्रो प्रोसेसर कहाँ हुन्छ, कम्प्युटरको सिपियुभित्र हुन्छ है। अब के गर्छ भने यसले इन्स्ट्रक्सनहरू यहाँ यो पहिला इन्स्ट्रक्सन जानुभन्दा पहिला यो मेमोरी एड्रेस यहाँ चाहिँ मेमोरी छ भने मेमोरी छ भने मेमोरी छ भने यहाँ चाहिँ मेमोरीको के हुन्छ एउटा एड्रेस हुन्छ, एड्रेस हुन्छ र डाटा हुन्छ। एड्रेस भनेको कस्तो एड्रेस भन्छौँ भने जस्तो हामीले बनाउँछ नि, जस्तो हामीले न्यू फोल्डरहरू बनाउँछ होला होइन, ट्याक लगाएर फर्स्ट सेम इडिसिटी नोट भनेर त्यसरी बनायो होला, सपोज एउटा फोल्डर बनायो होला होइन माई कम्प्युटरभित्र सी ड्राइभभित्र फर्स्ट सेम इडिसिटी अनि भनेर मेरो के अरे यो बनायो होला सपोज।
तर कम्प्युटरमा त त्यस कम्प्युटरले त त्यस्तो बुझ्दैन नि त, त्यो त हामीले जुन चाहिँ फोल्डरहरू बनाइरहेको छ त्यो चाहिँ के हो, भर्चुअल एड्रेस हो है, डोन्ट बी कन्फ्युज। यो त हामीले जुन चाहिँ न्यू फोल्डरहरू पाथ भन्छ नि, हामीले जेनरली पाथ भन्छ नि, त्यो सबै के हो, भर्चुअल हो। बिकज त्यो भनेको हाम्रो हाम्रो इजीको लागि हो, कम्प्युटरमा त्यस्तो हुँदैन। कम्प्युटरले त न्यू फोल्डर भनेको के हो थाहा नै हुँदैन त्यसलाई, एडिसिटी भनेको के हो थाहा नै हुँदैन। बिकज किनकि कम्प्युटरले बुझ्ने भनेको त के हो, जिरो र वान मात्र हो, यो बाहेक त्यसले कहिले पनि बुझ्दैन होइन। यदि यस्तो जिरो र वान मात्र बुझ्ने भएपछि त्यसलाई न्यू फोल्डर बनाएको केही मतलब हुँदैन, त्यो त हाम्रो आफ्नो सजिलोको लागि हो। त्यो भएर हामीले जुन चाहिँ बनाउँछ त्यो सबै के हो, भर्चुअल एड्रेस हो, कम्प्युटरलाई त्यो थाहा पनि हुँदैन है। त्यसलाई त के थाहा हुन्छ, यो जिरो र वानको फर्ममा थाहा छ मात्र है। अब यसले के गर्छ, त्यही एड्रेस खोल्छ होइन। जस्तो हामीले न्यू फोल्डर बनाएको छ भने त्यसको कुनै एउटा एड्रेस होला होइन, एड्रेस भनेको सबै यस्तै बाइनरी फर्ममा हुन्छ, 001 होला, 002 होला होइन, हेक्सा डेसिमलमा हुन्छ। यहाँ चाहिँ ल सपोज भनेको ल ए छ होला, ए भनेको होइन 10 भयो, ठ्याक्क लगाएर 9सम्म छ भने 009सम्म यस्तो भयो। अब यो यहाँ जान्छ, यहाँ सर्टेन कुनै एउटा इन्स्ट्रक्सन होला, ए भन्ने इन्स्ट्रक्सन होला, एलाई ल्याउँछ यहाँ, यो भनेको फेच भयो है, फेच इन्स्ट्रक्सन, फेच इन्स्ट्रक्सन लिएर आउने भनेको इन्स्ट्रक्सन फेच भयो है। अब यो ल्याएको यसले के ल्याएको हुन्छ, ए भनेर ल्याएको हुन्छ। सपोज ए भनेको एड छ भने, एडिडी एड छ भने, एड एड छ भने एड लिएर आउँछ, ठिक छ, एड लिएर आउँछ है, एड भनेको जोड्ने होइन, एड लिएर आउँछ। एड भनेको त फेरि कम्प्युटरले त बुझ्दैन, कम्प्युटरले के मात्र बुझ्छ, जस्ट जिरो एन्ड वान मात्र बुझ्छ क्या कम्प्युटरले। केही तिम्रो यो एड भनेको त हाम्रो सजिलोको लागि पनि बनाएको पो त होइन, मेसिन ल्याङ्ग्वेज भन्छ क्या यो यो कम्प्युटरको होइन। हामीले पढ्ने भनेको हाई लेभल ल्याङ्ग्वेज हो, किन हाई लेभल भनेको भन्दा बिकज हामीलाई यो बुझ्न पो सजिलो हुन्छ त, तर मेसिनले त हाई लेभल बुझ्दैन नि त। मेसिनलाई बुझाउनलाई त हामीले मेसिन ल्याङ्ग्वेज चाहिन्छ, त्यसको काम कसले गरिदिन्छ, हाई लेभललाई कन्भर्जन हुन्छ बिचमा होइन, कम्पाइलर हुन्छ बिचमा, एसेम्ब्लरहरू हुन्छ। यो तिमीहरूले सीमा धेरै पढ्छौ होइन, कम्पाइलरको काम, एसेम्ब्लरको काम, यो पनि यहाँ पनि त आउनु त आउँछ, तर फोर्थ च्याप्टरमा कि कहिले गएर आउँछ होइन। कम्पाइलर हुन्छ, एसेम्ब्लर हुन्छ, तिनीहरूले चाहिँ हाई लेभल ल्याङ्ग्वेजलाई चाहिँ लो लेभल भनेको मेसिन ल्याङ्ग्वेजलाई कन्भर्ट गर्ने काम गर्छ। अब यो एड त बुझ्दैन उसले, उसले बुझ्ने भनेको के हो, खालि 01 बाहेक केही बुझ्दैन उसले होइन। त्यही भएर एडलाई चाहिँ के एड चाहिँ केमा कन्भर्ट हुन्छ, यस्तै 0 र 1 फर्ममा कन्भर्ट हुन्छ, ठिक छ। यो भनेको डिकोड भयो होइन, डिकोडिङ भयो, अनि बल्ल यसले बुझ्छ ए एड गर्ने रहेछ भनेर बुझ्छ होइन, किनकि डिकोड नभएसम्म त बुझ्दैन नि त उसले एड भनेको के हो के भन्छ। त्यसरी डिकोड भएपछि बल्ल बुझ्छ, अनि बल्ल एड गर्ने रहेछ भनेर एड हुन्छ। त्यही भएर दिस इज द इन्स्ट्रक्सन साइकल, फेच। यो कुराहरू पछि पनि काम लाग्छ, पछि पनि धेरै आउँछ यो कुराहरू, फेच, डिकोड र एक्जिक्युट होइन। त्यही भएर यो कुराहरू नबिर्स्यो, फेच हुन्छ, डिकोड हुन्छ र एक्जिक्युट हुन्छ। यो तिनवटा कुराहरू चाहिँ हामीले प्रोसेसरले गर्ने काम हो होइन। अब यहाँ चाहिँ के हुन्छ भने, सेभरल प्रोसेसर हुने बित्तिकै यो फेच, डिकोड र एक्जिक्युट एउटा प्रोसेसर छ, एउटा प्रोसेसर छ भने फेच, डिकोड, एक्जिक्युट एउटा मात्र हुन्छ भने धेरै प्रोसेसर भएपछि त फेच, डिकोड, एक्जिक्युट, फेच, डिकोड, एक्जिक्युट त भइरहन्छ नि त, प्यारली भइरहन्छ नि त। भनेपछि त एउटा प्रोसेसर छ भने, एउटा मात्र इन्स्ट्रक्सन तान्छ भने, धेरै प्रोसेसर छ भने त अभियसली धेरै इन्स्ट्रक्सनहरू रन हुने भयो नि त। त्यही भएर के हुने भयो, एकदम फास्ट हुने भयो होइन। मैले बुझाउन खोजेको थिएँ किन फास्ट हुन्छ भन्दाखेरि, प्यारलली तिमीले के गरेछ भने, एउटा स्टुडेन्ट सकेपछि बल्ल अर्कोलाई काम गर्नु, र दुइटै स्टुडेन्टले सँगै काम गर्दाखेरि के हुन्छ, अलिकति प्रोसेस केही न केही भए पनि फास्ट हुन्छ। त्यही भएर सुपर कम्प्युटरमा धेरै प्रोसेसरहरू युज भएको कारणले गर्दा एकदम फास्ट हुन्छ। अब धेरै प्रोसेसर भन्ने बित्तिकै कस्ट पनि के हुन्छ, धेरै लाग्छ होइन। त्यही भएर एकदम कस्टली हुन्छ सुपर कम्प्युटर्सहरू, एकदम धेरै कस्टली हुन्छ है। अब साइज पनि के हुन्छ, एकदम ठुलो हुन्छ। यो यो यसको यहाँ छैन लगाएर धेरै, ठिक छ। यसको साइजहरू पनि हाम्रो जेनरल कम्प्युटरहरू, हामीले यो लोकल कम्प्युटरहरूभन्दा एकदम धेरै ठुलो साइज हुन्छ यो पनि है। त्यही भएर कस्टली पनि भयो, साइज पनि यसको के भयो, ठुलो भयो, अनि फास्ट पनि के भयो, एकदम धेरै फास्ट भयो है। अब अर्को भनेको चाहिँ के हुन्छ भने, यिनीहरू चाहिँ एकदम स्पेसल टास्कको लागि मात्र बनाएको हुन्छ। त्यही भएर स्पेसल पर्पज भन्नु मिल्छ यसलाई है। सुपर कम्प्युटर त्यत्तिकै जे पाए त्यही तरिकाले घरको त्यो गीत सुन्नलाई मात्रहरूलाई, भिडियो हेर्नलाई मात्र बनाएको हुँदैन, अभियसली कुनै न कुनै पर्टिकुलर स्पेसल टास्कको लागि डिजाइन गरेको हुन्छ। सो द्याट यसलाई के पनि भन्नु मिल्छ, स्पेसल पर्पज कम्प्युटर पनि भन्नु मिल्छ है। अनि के हुन्छ, यसमा धेरैवटा प्रोसेसरहरू जोडिएको हुन्छ, मल्टी प्रोसेसरहरू जोडिएको हुन्छ, सो द्याट दे क्यान वर्क प्यारलली। प्यारलली भनेको सँगसँगै काम गर्ने, कि सिरियल्ली भनेको चाहिँ एउटा सकेपछि अर्को काम गर्ने होइन। सिरियल र प्यारलको बारेमा यसो सर र भनिदिउँ होइन, हामीले पाइपलाइनिङ भन्ने वर्ड सुन्छ क्या होइन, पाइपलाइनिङ वर्ड भन्ने तिमीलाई पछि पछि आउला। सिरियल छ भने यो एउटा काम छ, यो अर्को काम छ भने, यो यो सकिएपछि बल्ल अर्को काम गर्छ भने त्यसलाई सिरियली भयो, यो सक्यो अनि बल्ल यो सुरु भयो, फेरि यो सकिन्छ, फेरि अर्को सुरु हुन्छ, यो चाहिँ सिरियली भयो। प्यारलली भनेको छ भने
सर यो यर्न एउटा गिभन 1 सेकेन्डमा चाहिँ यो तिनटै एकैचोटि रन भइरहेछ, यो चाहिँ के भयो प्यारलली भयो है, त्यही भएर प्यारल प्रोसेसिङ हुने भएको भएर एकदम फास्ट छ, एकदम फास्ट छ, मल्टी प्रोसेसरहरू धेरै युज भएको भएर यो चाहिँ कस्टली पनि छ, प्रोसेसरहरू धेरै छ, प्यारलली रूपमा काम गरिरहेछ, अनि डिजाइन फर स्पेसल वर्क, स्पेसल पर्पोज भएको कारणले गर्दा चाहिँ यसलाई स्पेसल टास्कलाई मात्र डिजाइन गरेको हुन्छ, त्यही भएर कस्टली पनि धेरै नै हुने भयो है, यो कुराहरू हामीले ध्यान दिनु पऱ्यो। अनि अर्को के हुन्छ, एकदम धेरै मेमोरी पनि युज भएको हुन्छ, किनकि लार्ज कम्प्युटर हुने बित्तिकै एकदम धेरै मेमोरी पनि युज हुन्छ, अनि यसको काम भनेको मल्टी अपरेटरको रूपमा पनि यसलाई हामीले काम गर्न सकिन्छ। ठिक छ, बुझिन्छ यो कुराहरू? अब यसको सर्व लाएर यसको एप्लिकेसन हेर्ने भने वेदर फोरकास्टिङमा युज भएको देखिन्छ, अनि न्युक्लियर साइन्स रिसर्चहरूमा युज भएको देखिन्छ, होइन, सिस्मोलोजी, मेट्रोलोजी, एरोडाइनामिक मोडलिङहरूमा चाहिँ हामीले युज भएको देख्न सक्छौँ यसलाई है। ठिक छ, यो कुराहरू ठिक छ, बुझ्छ? अब दुनियाँको हाम्रो यो वर्ल्डको फर्स्ट, अर्को कुरा यहाँ भन्न बिर्सेछु, होइन, हाम्रो यो चाहिँ यो सुपर कम्प्युटरको चाहिँ होइन यहाँ एउटा यो वर्ड छुटाउनु भएन, होइन, हामीले फ्लप्स भन्छ यो फ्लप्स, ठिक छ, यसको के हुन्छ भने पर्फर्मेन्स चाहिँ फ्लप्समा मेजर गर्छ, फ्लप्स भनेको चाहिँ फ्लोटिङ पोइन्ट अपरेसन्स पर सेकेन्ड, फ्लोटिङ पोइन्ट अपरेसन पर सेकेन्डमा चाहिँ यसको के हुन्छ पर्फर्मेन्स मेजर गरेको हुन्छ, त्यही भएर कम्प्युटर सुपर कम्प्युटरको बारेमा लेख्दाखेरि चाहिँ यो एउटा छुटाउनु भएन। अनि अर्को भनेको चाहिँ पिप्समा हुन्छ, बिलियन इन्स्ट्रक्सन पर सेकेन्ड, यसले चाहिँ पर सेकेन्डमा बिलियन्सवटा बिलियन्स बिलियन्स भन्दा आफै कति धेरै कति धेरै होइन बिलियन्सवटा इन्स्ट्रक्सनहरू चाहिँ के गर्न सक्छ एक्जिक्युट गर्न सक्छ, बिलियन इन्स्ट्रक्सन पर सेकेन्ड, त्यही भएर बिप्स र यो फ्लप्स चाहिँ हाम्रो पर्फर्मेन्स चाहिँ फ्लप्समा नापिन्छ, फ्लोटिङ फ्लोटिङ पोइन्ट भनेको डेसिमल भन् के अरे यो हुने फ्लोटिङ पोइन्ट भनेको तिमीलाई कन्फ्युज लाग्छ भने हामीले सीमा आइ नै हाल्छ होइन, हाम्रो डाटा टाइपहरू होइन इन्टिजर हुन्छ, इन्टिजर भनेको सबै होल नम्बर जस्तो 2 होला 3 होला 4 होला होइन 1 होला यस्तो छ भने यो चाहिँ इन्टिजर नम्बर भयो, फ्लोटिङ भनेको चाहिँ डेसिमल आउने कि 1.1 होला 2.3 होला यस्तो यो भयो फ्लोटिङ पोइन्ट है, यो भयो फ्लोटिङ पोइन्ट अपरेसन पर सेकेन्ड भनेको छ, यो कुरा छुटाउनु भएन। अर्को भनेको बिप्स होइन बिलियन इन्स्ट्रक्सन पर सेकेन्ड, यो छुटाउनु भएन। अब वर्ल्डको वर्ल्डको फर्स्ट हाम्रो सुपर कम्प्युटर भनेको यही हाम्रो कतै कतै सिडिसी पनि देख्छ होइन, कतै कतै सिडिसी पनि देख्छ, यो जस्तो जेनरली यो क्रे हो होइन, क्रे फर्स्ट भन्छ हाम्रो फर्स्ट सुपर कम्प्युटर चाहिँ तिमीले हेऱ्यो भने होइन कतै सिडिसी पनि भनिरहेको देख्छ, तर हाम्रो फर्स्ट कम्प्युटर भनेको चाहिँ क्रेले बनाएको चाहिँ होइन, क्रे फर्स्ट मान्छेको नामै क्रे हो, उसले चाहिँ बनाएको क्रे फर्स्ट चाहिँ कम्प्युटर हाम्रो, अनि यो इन्डियाको चाहिँ परम भन्ने छ, इन्डियाको फर्स्ट सुपर कम्प्युटर चाहिँ यो परम भयो होइन, यो अरू अरू आफ्नो आफ्नै ठाउँको छ, त्यही भएर फर्स्ट वर्ल्डको चाहिँ फर्स्ट क्रे फर्स्ट भयो होइन, अनि यो इन्डियाको चाहिँ परम भयो, यो अरू अरू ठाउँको चाहिँ छ। ठिक छ, यो चाहिँ हाम्रो सुपर कम्प्युटर भयो, इट इज भेरी लार्ज क्यापेसिटी, स्टोरेज क्यापेसिटी भएको भयो, एकदम कस्टली भयो, एकदम फास्ट भयो, मल्टी अपरेसनहरू पर्फर्म गर्न सक्छ, मल्टी प्रोसेसरहरू युज भयो हुनसक्छ, अनि कस्ट पनि के भयो एकदम हाई भयो। ठिक छ, बुझिन्छ? बुझ्छ हुन्छ है, ल हा खोइ कोही बोल्दैन नि त, बुझ्या हो कि नबुझ्या हो, बुझिरहेछ है, बुझिरहेछ। ओके ल, लाइक अ सर्भर, सर्भर भनेको फेरि अर्को हुन्छ, सर्भर भनेको चाहिँ हामीले मेन फ्रेमलाई चाहिँ हामीले सर्भरको रूपमा युज गर्छ होइन, यसलाई चाहिँ सर्भर सर्भर चाहिँ अलिकति सानो हुन्छ, योभन्दा सर्भर चाहिँ हामी मेन फ्रेममा, अब ठ्याक्कै मेन फ्रेममा आउँछ सर्भर है। ल ओके, अब अर्को हाम्रो मेन फ्रेम कम्प्युटर, ठिक छ, अब मेन फ्रेम कम्प्युटर भनेको ठ्याक्कै अघि सर्भरको कुरा आइहाल्यो, मेन फ्रेम चाहिँ हाम्रो वर्क स्टेसनहरू सर्भरको रूपमा हुन्छ, जस्तो हामीले फेसबुक युज गर्छ, फेसबुकको आफ्नै सर्भर छ होला होइन, डाटा बेस सर्भर भनेको डाटा बेस, हाम्रो हामीले हाम्रो इन्फर्मेसनहरू कतै न कतै गर्दा स्टोर हुनु पऱ्यो नि त, हाम्रो आफ्नो पर्सनल कम्प्युटरमा त स्टोर हुन त हुन्छ, तर हाम्रो मात्र इन्फर्मेसन स्टोर हुन्छ होला नि त, हाम्रो त फेसबुक त दुनियाँको छ, कतिको छ, तिनीहरूको डाटा स्टोरेज पनि हुनु पऱ्यो नि त, त्यही भएर त्यो भनेको कहाँ हुन्छ, फेसबुकको डाटा छ भने फेसबुक सर्भरमा हुन्छ, के अरे हाम्रो वाट्सएपको डाटाहरू छ भने वाट्सएपको सर्भरमा होला होइन, सर्भर भनेको के हो भने हाम्रो हाम्रो पट्टि हामी चाहिँ क्लाइन्ट भयो भने हामी क्लाइन्ट र सर्भर भनेर तिमीले सुन्छ होला, हामी चाहिँ क्लाइन्ट भयो भने हाम्रो डाटाहरू चाहिँ अर्को कतै गएर होइन अर्को ठाउँमा गएर स्टोर हुन्छ होइन, अनि त्यहाँबाट हामीले चाहेको बेला त्यहाँबाट हामीले डाटाहरू इन्सर्ट गर्न सक्छौँ, त्यहाँबाट हामीले डाटा अपडेट गर्न सक्छौँ, इन्सर्ट गर्न सक्छौँ, डिलिटहरू गर्न सक्छौँ, त्यो भयो सर्भर होइन, एकदम बेसिक भाषामा भन्नुपर्दा सर्भर चाहिँ त्यो भयो, हामी क्लाइन्ट आज हामी क्लाइन्ट भयो भने हामीले हाम्रो हामीभन्दा
बाहिर होइन कता छ हामीलाई थाहा छैन, हामीभन्दा बाहिरकोतिर चाहिँ हामीले के गर्छ त्यहाँबाट हामीले कम्युनिकेट गर्छ, हामीले त्यहाँको डाटाहरूलाई हामीले युज गर्छ है। त्यही भएर मेन फ्रेम कम्प्युटर चाहिँ के भने ठ्याक्कै सर्भरको ठ्याक्कै वर्क स्टेसनहरू होइन, जुन चाहिँ के हुन्छ हामी यो हाम्रो यो पिसी चाहिँ हाम्रो लोकल कम्प्युटर भयो। अब लोकल कम्प्युटरबाट चाहिँ हामी क्लाइन्ट कम्प्युटरबाट चाहिँ हामीले के गर्छ सर्भरको कम्प्युटरबाट चाहिँ हामीले के गर्छ एक्सेसहरू गर्छ। अब सर्भरको कम्प्युटर भन्ने बित्तिकै के हुनु पऱ्यो, अलिकति के हुनु पऱ्यो ठुलो हुनु पऱ्यो होइन, अलिकति साइज चाहिँ ठुलो हुनु पऱ्यो। अभियसली यो चाहिँ हाम्रो माइक्रो कम्प्युटर भन्छ यसलाई होइन, यो कुराहरू पनि ठ्याक्कै आउँछ। हामीले युज गर्ने त माइक्रो कम्प्युटरहरू हो होइन, पिसी भयो हामीले, यो चाहिँ के गर्छ अरे फोनहरू भयो होइन, अनि हाम्रो ल्यापटपहरू भयो, यो चाहिँ हाम्रो माइक्रो कम्प्युटरमा पर्छ। सर्भरको कम्प्युटरहरू चाहिँ केमा पर्छ, मेन फ्रेम कम्प्युटरमा पर्छ है। इन द अर्ली डेज अफ कम्प्युटिङ मेन फ्रेम्स वेयर ह्युज कम्प्युटर द्याट कुड फिल एन इन्टायर रुम अर इभन अ होल फ्लोर, ठिक छ नि है। अब हाम्रो पनि यहाँ तल एउटा सानो जस्तो हुन्छ नि, अब हामीले हाम्रो फेसबुकको सर्भरहरू होइन, यो डाटा सर्भरहरू तिमीहरूलाई यसो नेटतिर हेऱ्यो भने डाटा सर्भरहरू हेऱ्यो भने एकदम ठुलो एकदम कोठैभरि जत्रो देख्छ तिमीहरूले, ठिक छ नि। ठ्याक्कै सुपर कम्प्युटरभन्दा अलिकति सानो त हुन्छ, तर यो पनि एकदम ठुलो युज नै हुन्छ हाम्रो कम्पेयर टु दिस माइक्रो कम्प्युटर। हामीले युज गर्ने भनेको माइक्रो कम्प्युटर, यसको कम्पेरिजनमा एकदम ठुलै हुन्छ यो पनि, एउटा कोठा भरि जत्रै नै हुन्छ है। त्यसलाई त्यसलाई एक्सेस गर्नलाई, त्यसलाई सल्भ गर्नलाई, त्यसलाई त्यसको प्रब्लम केही प्रब्लम आयो त्यसलाई सल्भ गर्नलाई पनि अलिकति के हुन्छ कम्प्लेक्स नै लाग्छ। अब कम्पेयर टु के अरे हाम्रो सुपर फ्रेम कम्प्युटर सरी सुपर कम्प्युटर, यो चाहिँ अलिकति के हुन्छ सस्तो हुन्छ, अलिकति सस्तो हुन्छ, तर अरूभन्दा चाहिँ फेरि के हुन्छ कस्टली हुन्छ। सुपर कम्प्युटर भन्दा चाहिँ कम कस्टली, बट अरूभन्दा चाहिँ फेरि के हो कस्टली है, अरूभन्दा ठुलो तर सुपर कम्प्युटर भन्दा के हो फेरि अलिकति सानो। सुपर कम्प्युटर भन्दा यो अलिकति फास्ट, के अरे अलिकति के अरे यस्तो भनौँ न, हाम्रो अरू कम्प्युटरको तुलनामा यसो यो चाहिँ के हुन्छ सर फास्ट पनि हुन्छ कस्टली पनि हुन्छ अनि के अरे अलिकति ठुलो पनि हुन्छ, तर सुपर कम्प्युटरको कम्पेयर गर्ने भने चाहिँ यो चाहिँ के हुन्छ अलिकति सुपर कम्प्युटरमा तिनटै कुरामा चाहिँ के हुन्छ अलिकति सानो नै हुन्छ है। त्यो भएर सुपर कम्प्युटरलाई त हामी मोस्ट पावरफुल भन्ने बित्तिकै सबै त्यो चाहिँ एकदम ठुलो धेरै ठुलो कुरा हुन्थ्यो है, तर मेन फ्रेम चाहिँ अलिकति सुपर कम्प्युटरको तुलनामा चाहिँ के हुन्छ अलिकति कस्ट पनि अलिकति थोरै हुन्छ, सानो पनि अलिकति सानो हुन्छ, अनि के अरे के भन्छ मल्टिप्रोसेसरहरू पनि अलिकति कम युज गरेको हुन्छ, अनि यो अलिकति स्लो पनि हुन्छ सुपर कम्प्युटरको तुलनामा, तर अरू कम्प्युटरको कम्पेरिजनमा चाहिँ यो चाहिँ के हुन्छ सबै फास्टर हुन्छ, ठिक छ। अनि स्टोरेज क्यापेसिटी पनि यसको के हुन्छ धेरै नै हुन्छ है। बुझिन्छ यहाँसम्म केही कुराहरू सोध्नु छ छैन सर, बुझ्यो। As the size of computer has diminished while the power has increased, the term mainframe has fallen out of use in favor of enterprise server. You will still hear the term used, particularly in large companies, to describe the huge machine processing millions of transactions every day. हामीले के गर्छ भने ट्रान्जेक्सनहरू होइन, ट्रान्जेक्सनहरू एउटा एउटा आफ्नो प्रत्येक व्यक्तिलाई एउटा मात्र ट्रान्जेक्सन भने त्यस्तो ट्रान्जेक्सन त डे बाई डे त कति भइरहन्छ कति भइरहन्छ। त्यही भएर त्यसलाई ह्यान्डल गर्नलाई चाहिँ के हुन्छ हाम्रो लोकल कम्प्युटरले सक्दैन, त्यसलाई सल्भ गर्नलाई के चाहिन्छ एउटा सर्भर कम्प्युटर नै चाहिन्छ। त्यो भनेको के हो मेन फ्रेम कम्प्युटर हो है, जसमा चाहिँ के हुन्छ स्टोर भास्ट अमाउन्ट अफ इन्फर्मेसन, हाम्रो क्यापेसिटी जुन छ त्यो त्यो हाम्रो यत्रो बिलियन्स अफ मान्छेहरूलाई होइन तिनीहरूलाई चाहिँ तिनीहरूको ट्रान्जेक्सनको हिस्ट्री राख्नलाई त के चाहियो अभियसली एकदम धेरै ठुलो सर्भर कम्प्युटर चाहियो नि त। त्यो भनेको के भयो मेन फ्रेम कम्प्युटर भयो, सर्भरको कम्प्युटर वर्क स्टेसनको कम्प्युटर भने पनि ठ्याक्कै यही भयो है, ठिक छ। टु डिजाइन टु ह्यान्डल ह्युज भोल्युम्स अफ डाटा एन्ड इन्फर्मेसन, सर्भरमा गएर स्टोर हुने भनेको के हो एकदम हाम्रै इन्फर्मेसनहरू हो क्या सबै फेरि होइन। मैले फेसबुक चलाउँछु भने फेसबुकको सर्भरमा गएर मेरो इन्फर्मेसन सबै जान्छ, तिम्रो तिमीले चलाएको भने तिम्रो इन्फर्मेसन सबै गएर स्टोर हुन्छ एभ्री टाइम लगइन गर्दा। त्यही भएर त तिमीले रङ पासवर्ड हान्ने पनि रङ भन्छ के अरे राइट पासवर्ड हान्ने पनि इन लगइन गर्न पाउँछ नि त होइन, नत्र त सर्भरमा गएर सेभ नहुने भयो त तिमीले जेसुकै पासवर्ड हान्ने पनि त राइट हुनुपर्छ, तिमी त्यसको अथेन्टिकेट युजर हुनुपर्छ, त्यस्तो त हुँदैन। त्यही भएर सर्भरमा एकचोटि इन्फर्मेसन अपडेट के अरे राखिसकेपछि त्यसलाई अपडेट नगरिनेसम्म त्यो सर्भरमै बसिरहन्छ है। अब डिलिट गर्ने नगर्ने होइन, डिलिट गरे पनि त्यहीँ गएर बस्छ, तिनीहरूले चाहिँ ब्याकअप स्टोरहरू राखिरहेको हुन्छ होइन, हामीले डिलिट गर्दैमा डिलिट हुने पनि होइन। त्यही भएर सर्भरलाई मेन्टेन गर्नलाई पनि त्यहाँ मान्छेहरू राखिरहेको हुन्छ, त्यस्तो कम्प्युटरलाई चाहिँ के भन्छ हामीले मेन फ्रेम कम्प्युटर भन्छ है, ठिक छ। बुझिन्छ है, ल यो दुइटा चाहिँ म बाकी भोलि भनौँ ल, भोलि आज क्लास तिमीहरू यति नै गरौँ, एटेन्डेन्स लिन्छ एकैछिन। ओके सर, ओके ल है। अमृत अधिकारी छ,
एकैछिन ल म रेकर्डिङ अफ गरिदिन्छु।